के गरौँ भने प्राइमिङ आजको अब दिनलाई तपाईँ कस्तो हामी कस्तो चाहने कि त्यसको लागि चाहिँ एउटा लाइट अब हामीले चाहिँ यो सनलाइट अब तपाईँ सनलाइटलाई परिकल्पना गरौँ यो आँखाको दुईटा आँखाको बिचमा चाहिँ लाइट आएको लाइटको प्रकाश आएको त्यो प्रकाशले चाहिँ अब हाम्रो बडीलाई चाहिँ स्क्यान गरेर त्यसले चाहिँ हामी त्यो लाइटलाई चाहिँ हाम्रो आँखाको बिचमा पार्ने त्यो ज्योतिले चाहिँ अब हाम्रो आजको मिसन के हो त लाइफ मिसन के हो त आजको दिनमा चाहिँ हामी के गर्न चाहन्छौँ हैन हाम्रो पर्पस के हो हैन क्ल्यारिटी ल्याउनु पर्यो अनि त्यसले चाहिँ अब हामी सम्झिनु खोज्ने हामीले चाहिँ जति लगाउनु छ सूर्यको लाइट चाहिँ आफ्नो आँखाको बिचमा आएको महसुस गर्नु थ्याङ्क यू हजुर थ्याङ्क यू मान्छे यस हजुर अब 35 भएछ है अब सुरु गर्ने कि के गरौँ त्यो तपाईहरु रेडी हुनुहुन्छ भने हैन गरौँ त हैन अब यो मैले यो भने यो आज मैले भनेको कुराहरु तपाईलाई एकदम सिम्पल एकदम डे टु डे सुनिरहेको जस्तो पनि लाग्छ एकदम हैन तपाईको त्यति साह्रो स्पेशल तर पनि इट रियली म्याटर्स हैन यो स्पेशली अब अलिकति यंगर जेनेरेसनहरु अलिकति अलिकति मोर अलि युजफुल हुन्थ्यो कि जस्तो लाग्छ यहाँ प्रायः जस्तो हेर्दाखेरि अलिकति जस अलि जस म्याच्योर अब चिनी जानेको धेरै कुराकानी भइराखेको व्यक्तिहरु हेर्नुभयो गुड मर्निङ मान भाइ तपाईलाई यसो मान्छे यसो नचाइदिनु भन्छ सबैलाई एकछिन ल तपाईको एक्सरसाइजमा हजुर एकछिन उफारा दिनु भयो चाहिँ सबैको यो एक्सरसाइजमा उफारा दिने यो तपाईको अलि आवाज आछ अड्केर सुन्यो त आवाज आछ हैन आवाज छैन आवाज आइएन हैन के पनि आएन आवाज नबुझिने हो ए अब बिनाको मन कि भोल्युम पनि के म्युटेटमा छ हेर्नु त हजुर म्युटेटमा छ होला छोड्दिए त्यसलाई
खास फर्स्ट अफ अल तपाईँहरूलाई सबैलाई नमस्ते है, नमस्ते। नमस्कार। अब स्पेसली चाहिँ अब तपाईँको चाहिँ तपाईँलाई छोटो भन्नुपर्दाखेरि अब हामी प्राय सबैजनाको मुख्य उद्देश्य भनेको चाहिँ अब हामी हेल्थी लिभिङ होइन, अनि हेल्थी लिभिङ कुराहरू गर्दाखेरि अब त्यहाँ डिफ्रेन्ट टाइप अफ हेल्थी लिभिङ त्यसको लागि एउटा अब हाम्रो फिजिकल हेल्थ पनि राम्रो हुनु पर्यो। सुन्नुभएको छ मान्छे? सुनेछ फिजिकल हेल्थ आयो, त्यसपछि हामी फाइनेन्सियल हेल्थको कुरा गर्छौँ। तपाईँको फाइनेन्सियल हेल्थ पनि राम्रो हुनु पर्यो होइन, तपाईँको फिजिकल हेल्थ मात्रै राम्रो भएर पनि भएन। र साथसाथै मेन्टल हेल्थको कुरा आयो। यो फिजिकल हेल्थ मेन्टल हेल्थको चाहिँ म त्यो एरियाको चाहिँ म एक्सपर्टिज चाहिँ होइन, मेरो अलिकति एक्सपर्टिज भनौँ कि मैले सिक्दै गएको र मैले सेयर गर्न चाहने कुराहरू भनेको इट्स अल एबाउट यो फाइनेन्सियल हेल्थसँग रिलेटेड कुराहरू मैले विगत केही वर्षदेखि काम गरिरहेको होइन। त्यस कारणले चाहिँ म चाहिँ आफूले जानेको छोटो सानो टिप्सहरू चाहिँ सेयर गर्ने कुरा हो। र यो टिप्सहरू सेयर गर्ने क्रममा चाहिँ अब त्यो तपाईँको लेभल अफ एजुकेसन, लेभल अफ नलेज र त्यसमा डिफ्रेन्ट हुन्छ। आजको मैले प्रेजेन्टेसन चाहिँ अब अलिकति एडभान्स भन्दा नि अलिक यो जेनरल बेसिक कन्सेप्टमा बेसिक प्रिपेयर गरेको हो। साथै तपाईँहरू कतिपयलाई चाहिँ एकदम साधारण पनि लाग्न सक्छ र कतिपय कुराहरू यो साधारण लाग्ने कुरा नै एकदम इम्पोर्टेन्ट हुन्छ। वास्तवमा हामी साधारण हामी नेग्लेक्ट गर्छौँ तपाईँलाई यस्तो कुरा नि भन्ने खालको, तर यो नै एकदमै सबभन्दा जर भनेको हुन्छ नि, तपाईँको फाउन्डेसन भनेको नै यो कुराहरू हुन्छ न। मैले र यो पैसाको मैले एडभाइसहरू गर्नुमा कतिपयले खालि पैसा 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 भनेको कुराहरू भन्ने खालको नीतिलाई चाहिँ कतिपय मान्छेहरूले यसलाई अलि नेगेटिभ रूपमा पनि लिन्छ कि अब मनी माइनर अब यो बिजनेसमा गर्ने इन्भेस्टमेन्ट खालि यो खालि उनीहरूले पैसाको मात्रै कुरा गर्छ, दे वर्क फर एनिथिङ फर पैसा भन्ने खालको अलिकति यो नेगेटिभ त्यो चाहिँ एकदम गलत हो। किनकि एट द एन्ड अफ द डे अब पैसा भनेको चाहिँ हाम्रो जरुरी हो, आवश्यक हो। अब पैसा बिना चाहिँ हुँदैन। सिर्फ हामीले यस्तो काम के गर्नु भएन कि अब पैसाको लागि चाहिँ आफ्नो एथिक्स इन्टिग्रिटी होइन त्यो कुराहरू चाहिँ अब यो गुमाउनु भएन भन्ने कुरा। पैसाको लागि चाहिँ पनि मानव करप्सन कुराहरू हो, ट्रान्सपेरेन्सी कुराहरू हो, एथिक्सको कुराहरू त्यो चाहिँ गर्नु भएन। तर राइट वेमा गुड वेमा चाहिँ हामीलाई चाहिँ वी निड मनी र पैसा धेरै हुनु धेरै कमाउनु चाहिँ यो नराम्रो चाहिँ होइन। र पैसा भइसकेपछि पनि फेरि एउटा हाम्रो सोसल रेस्पोन्सिबिलिटीको कुराहरू आउँछ तपाईँको होइन। तपाईँको हिसाबले आफूले सकेको हुने अलिक केही न केही समाजलाई आफ्नो सोसाइटीलाई चाहिँ केही न केही गर्नुपर्छ भन्ने मेरो जहिले पनि मान्यता हो। अघि यो गीत यसो प्ले गराउन खोजे पनि अब धन भएर मनै भएन भने त्यो काम के काम भयो होइन तपाईँको। मनै भए छैन भने त्यो के काम भयो तपाईँको होइन। अब सकेसम्म मन पनि हुने धन पनि हुने त्यस्तो मान्छेहरू धेरै भयो भने समाजलाई राम्रो कुरा। यो पैसाको कुरा गर्दाखेरि यता गर्दाखेरि सायद हाम्रो लास्ट 4, 5, 6 इयर्सभित्र हाम्रो समाजमा एकदम धेरै पपुलर वर्ड भन्ने कुरा प्रायः जस्तो चाहिँ यो फाइनेन्सियल फ्रिडम भन्ने शब्द चाहिँ एकदम पपुलर भइरहेको छ होइन। तपाईँको जसले पनि ल फाइनेन्सियल फ्रिडम भन्छ, विभिन्न अब कुराहरू अब गरिरहेको, प्रमोट गर्न खोजिरहेको, सिकाउन खोजिरहेको तपाईँको होइन। तपाईँको अब फाइनेन्सियल फ्रिडम भनेर तपाईँको होइन कसैले अब कसरी अलिकति पैसा कमाउने, कसरी एक्स्ट्रा इन्कम निकाल्ने, अब कसरी धनी हुने, हाउ टु बी मिलियनियर भन्ने खालको चाहिँ अब देयर आर सो मेनी स्किम्स गोइङ अन, सो मेनी प्लान्सहरू गोइङ अन एन्ड सो मेनी पिपुलले चाहिँ मान्छेहरू चाहिँ अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर देयर आर सो मेनी आइडियाजहरू छ सोसाइटीमा तपाईँको होइन। त्यसमा त्यो कुराहरू सबै अब राम्रो नराम्रो भन्ने कुरा अब सबै आफूमा डिपेन्ड हुने कुराहरू र तपाईँले अब जज गर्ने कुराहरू र सबैजना सबै पनि सक्छ र त्यो गर्दैमा सबैजना फाइनेन्सियली फ्री हुने भन्ने कुरा पनि होइन तपाईँको होइन। तर यो पैसा भन्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको कहिलेकाहीँ चाहिँ अब तपाईँले रिच, हाउ डु यु डिफाइन रिच पर्सन भन्ने कुरा आयो कि तपाईँको। कस्तो मान्छेलाई धनी भन्ने कुरा आयो तपाईँको होइन। अब हरि दाइ कस्तो मान्छेलाई धनी भन्ने? हरि सरको म्युट छ पाउँछ है, म अनम्युट। हरि सर अनम्युट गर्नुहोस् त। हजुर। हाउ डु यु डिफाइन अ रिच पर्सन? कस्तो मान्छेलाई धनी भन्ने दाइ? एकछिन है त तपाईँको विचारमा। हेलो हेलो हजुर सुनेछ।
एक प्रश्न मलाई हो बाबु, हजुर तपाईँको विचारमा कस्तो मान्छेलाई धनी भन्ने रिच सुर्जे बाबु जस्तोलाई जोसँगका चल अचल पुँजी प्रशस्त छ, जसले सुतेर पनि मजाले चाहिँ प्यासिभ इन्कम भन्छौँ क्या र, त्यो चाहिँ उड्दा सुत्दा पनि पैसा आइराख्छ, त्यस्तो मान्छेलाई चाहिँ धनी मान्छे भन्छ। तपाईँले फेरि खास मैले भनेको चाहिँ अब के अब हामी धनी भन्छौँ होइन, धनीको डेफिनेसन अब यति पैसा भयो भने यति धन भयो भने धनी खालको त्यस्तो खास देयर इज नो फिक्स डेफिनेसन के तपाईँको होइन, डेफिनेसन छैन तपाईँको होइन। धनी भने अब त्यो मन भएर मन नभएकोलाई धनी भन्ने कि होइन, मन भएर नि धन नभएकोलाई धनी भन्ने कि, अथवा 1 मिलियन भएकोलाई धनी भन्ने कि, 2 मिलियन भएकोलाई धनी भन्ने कि, 500,000 भन्ने भयो भने धनी भन्ने कि कुरा आयो होइन। एउटा सिम्पल डेफिनेसनमा अब सानो कन्सेप्टमा चाहिँ आफूभन्दा माथि फाइनेन्सियल स्ट्याटस राम्रो भएकोहरूलाई अब आफ्नो नजरमा धनी देख्ने कि होइन, त्यस्तो यो मान्छे धनी भन्ने खालको यो भन्ने हो। अनि कसैले मलाई अब धनी भयो मलाई पुग्यो भन्ने खालको मान्छेहरू पनि अहिले सब कोही पनि देखेको छैन कि। जति हामी फाइनेन्सियल फ्रिडमको कुरा अहिलेसम्म कसैले ल म फाइनेन्सियली फ्री भयो, अब मलाई केही गर्नु पर्दैन, म चाहिँदैन, म त्यतिकै बस्छु भन्ने खालको मान्छेहरू पनि खास कोही पनि छैन जस्तो लाग्छ क्या तपाईँको होइन। किन पैसा भन्ने कुरा अब अलिकति अब जति जति धेरै भयो त्यो अनुसारको रेस्पोन्सिबिलिटी कुराहरू आयो तपाईँको होइन, त्यो भने त्यो अब अनुसारको फेरि डिजायरको कुराहरू आयो होइन, तपाईँको होइन निडको कुराहरू आयो। त्यस कारणले चाहिँ मेरो आफ्नो ओपिनियनमा अहिलेसम्म चाहिँ अब त्यो मान्छेहरूले चाहिँ अब तपाईँको अब यो फाइनेन्सियल फ्रिडम भनेर अब धनी भन्ने भनेर चाहिँ त्यहाँ सो मेनी कुराहरू गरिरहेको छ तपाईँको होइन। मानव मिलिनियर बन्नको लागि अब के गर्ने भन्ने खालको कुरा, प्रायः लोट्री बन्नु पऱ्यो एउटा तपाईँको एकदम इजी वे भन्ने कुरा। त्यस्तै कतिपयले बेटिङ ग्याम्लिङको कुराहरू गाउँछ। अहिले सबैभन्दा मान्छेहरू प्रायः सोच्छ अब त्यो युनिक इन्भेन्सनहरूको कुराहरू आयो तपाईँको होइन। अब सफ्टवेयर अहिले स्पेसली टेक्नोलोजी सेक्टरहरूमा युनिक इन्भेन्सनहरू भयो भने, अब बिजनेस, अब जबको कुरा आयो, इन्भेस्टमेन्ट, कतिपयको चाहिँ धनी हुनलाई बिजनेस नै गर्नुपर्छ भन्ने खालको कन्सेप्टहरू पनि छ तपाईँको। तर बिजनेस गर्ने जतिमा सबै मान्छे धनी हुन्छ भन्ने छ र छैन। कतिपयले ल धनी हुनलाई जागिरै छोड्नुपर्छ भन्ने मलाई मान्यताहरू पनि छ तपाईँको। तर कतिपय जागिरमै भएको मान्छेहरूले कति धनी भएको उदाहरणहरू पनि छन् तपाईँको होइन। ठुल्ठुलो अब सिइओहरूको कुराहरू दे आर अल्सो इम्प्लोय होइन, प्रोफेसनल स्पेसली ठुल्ठुलो प्रोफेसनलको मान्छेहरू भयो होइन। त्यस कारणले चाहिँ धनी हुनलाई अब मिलियनर हुनलाई एउटा सेट एउटा यही गर्नुपर्छ भन्ने खालको कुराहरू पनि छैन। देयर इज नो सेट रुलहरू छैन तपाईँको होइन। तपाईँको अब हरेक आफ्नो फिल्डमा देयर आर सर्टेन वेज, डिफ्रेन्ट वेजहरूबाट धनी खाने बाटोहरू छ। त्यस्तै गरेर अब तपाईँको फाइनेन्सियल फ्रिडमको कुरा गर्दाखेरि हामी चाहिँ ल धनी हुन भनेर अब तपाईँको वाट टाइप अफ लाइफ यु लिभ भन्ने कुरा आयो तपाईँको होइन। कतिको वाट टाइप अफ रिस्क यु लिभ होइन, तपाईँको त्यति हुँदैन, कतिको स्ट्रेस लिने, एन्जाइटीको कुरा आयो, क्वालिटी अफ लाइफको कुरा आयो, पैसा कमाउने भनेर आफ्नो इन्टिग्रिटीलाई कम्प्रोमाइज गर्ने कुरा भएन तपाईँको होइन। सालले चाहिँ कतिपय यो फाइनेन्सियल फ्रिडम भनेर यता यो क्वालिटी लाइफलाई कम्प्रोमाइज गरेर एन्जाइटी स्ट्रेस लिएर होइन तपाईँहरू हामी कतिसम्म लाग्ने भन्ने खालको कुरा हो कि तपाईँको। र अहिलेसम्म चाहिँ कसै पनि मान्छेले चाहिँ अब म फाइनेन्सियली फ्री भयो भनेर चाहिँ अब तपाईँको चाहिँ अब एकदम सबै छोडेर सबै गरेर त्यस्तो बसेको उदाहरणहरू पनि खासै छैन। इट्स जस्ट इट साउन्ड्स भेरी गुड इन द प्रेजेन्टेसन होइन, इट साउन्ड्स भेरी गुड वेन यु ट्राई टु डु सम सेल समथिङ, अब यस्तो गरेर प्लानहरू फाइनेन्सियल फ्रिडम भनेर मान्छेलाई गर्नलाई। तर पनि अहिलेसम्म चाहिँ मेरो आफ्नो विचारमा त्यस्तो फाइनेन्सियल फ्रिडम र एकदम धनी त्यो मिलियन एकदम तपाईँको साधारण एउटा मैले यसो स्ट्याटिस्टिक्स हेरेको तपाईँको होइन, युकेमा चाहिँ त्यो मिलियनियर भनौँ न 1 मिलियन भन्दा बढी सम्पत्ति भएको मान्छे चाहिँ जम्मा कति रहेछ त भन्दाखेरि तपाईँको चाहिँ अब 2019मा चाहिँ 2.46 मिलियन रहेछ क्या तपाईँको। त्यस्तै गरेर युकेको टोटल पपुलेसन चाहिँ 6.65 मिलियन हो भने त्यसमा चाहिँ त्यो मिलियनियर भन्ने भन्दा नि 1 मिलियन भन्दा बढी सम्पत्ति भएको यो डाटा उनीहरूको एउटा रिसर्चबाट निकालेको चाहिँ जम्मा 3.69% भन्दा माथि त्यो मान्छेलाई मात्रै चाहिँ अब त्योभन्दा बढीको आशा रहेछ। अदरवाइज रिमेनिङ एराउन्ड 96% मान्छे भनेको चाहिँ अब तपाईँको चाहिँ त्यो मिलियनभन्दा मुनि आशा छ उनीहरूको होइन। त्यसैले हामीले एउटा मिलियन भने धनी भन्ने फाइनेन्सियल फ्रिडम भन्दाखेरि पनि त्यस्तो अब त्यो चाहिँ युज त्यस्तो चाहिँ छैन। त्यसैले मेरो आफ्नो विचारमा चाहिँ तपाईँको चाहिँ यो अब हाम्रो मेन डे टु लाइफ भनेर म धनी हुन्छु, म फाइनेन्सियल फ्रिडम हुन्छु भनेर स्ट्रेस एन्जाइटी अब क्वालिटी लाइफ एकदम ठुलो रिस्क लिनु भन्दाखेरि भन्ने सबैभन्दा ठुलो कुरा चाहिँ अब
तपाईँको अघि चाहिँ हेल्थी लिभिङको कुरा आयो, फाइनेन्सियल हेल्थको कुरा आयो तपाईँको होइन, त्यो मेन्टल हेल्थको कुरा आयो। अब धनी हुने बेलामा आफ्नो मेन्टल हेल्थलाई जानु कुरा पनि भएन होइन तपाईँको होइन, त्यो भएन। धेरै स्ट्रेसहरू भएपछि मेन्टल हेल्थमा असर पर्न सक्छ। धेरै दौडधोप गरेपछि, हार्ड वर्क गरेपछि, एक्स्ट्रा वर्क गरेपछि तपाईँको चाहिँ फिजिकल हेल्थमा असर पर्न सक्छ तपाईँको होइन। तपाईँको त्यो फाइनेन्सियल हेल्थ एकदम फाइनेन्सियल फ्रिडमको नाममा आफ्नो फिजिकल हेल्थलाई असर पार्ने कुरा पनि भएन, मेन्टल हेल्थलाई असर पार्ने कुरा पनि भएन होइन। त्यस कारणले चाहिँ अघि त्यस्तो असर पारेर मिलिने भनेको चाहिँ तपाईँ 4% रहेछ है तपाईँको होइन। त्यस कारणले चाहिँ त्यत्रो साह्रो त्यो असर गर्नुभन्दा वाट नर्मल मोस्ट अफ द पिपल, नर्मल मान्छे वाट दे निड, दे वान इज भनेको चाहिँ त्यो फाइनेन्सियल फ्रिडम, मिलिनियर बन्नु भन्दा नि उनीहरूको मेन उद्देश्य भनेको दे वान फाइनेन्सियल सेक्युरिटी के तपाईँको त। त्यहाँ चाहिँ एकदम एउटा फाइनेन्सियल सेक्युरिटी होस् कि एकदम ढुक्क होस्, स्टेबल होस्। मैले यसो डेफिनेसन खोजेको चाहिँ फाइनेन्सियल सेक्युरिटी रिफर्स टु द पिस अफ माइन्ड you feel when you are not worried about your income being enough to cover your expenses. It also means that you have enough money saved to cover emergencies and your financial goals. When you are financially secure, your stress level goes down, leaving you free to focus on other issues. Financial freedom, how to become rich, millionaire, general financial security एउटा स्टेबल एउटा इन्कम, स्टेबल एउटा लाइफ, यसै फाइनेन्सियली स्टेबल भएपछि तपाईँको इन्कम एक्सो एउटा ढुक्क हुन्छ नि, त्यो एउटा पिस अफ माइन्ड भयो भने चाहिँ इट विल अल्सो हेल्प द्याट फिजिकल हेल्थको कुराहरू आयो, मेन्टल हेल्थको कुरा आयो, फ्यामिली लाइफ ब्यालेन्सको कुराहरू आयो, तपाईँको सोसाइटीसँग ब्यालेन्सिङ कुराहरू आयो होइन। त्यसै मैले अझ चाहिँ स्पेसली यो फाइनेन्सियल सेक्युरिटी कसरी अब्टेन गर्ने होइन, फाइनेन्सियल सेक्युरिटी भनेको के हो भन्ने खालको कुराहरू। र अघि 94% मान्छेको चाहिँ यो मिलियन त्यो भन्दा पनि प्रायः उनीहरूको गोलहरू त्यति ठुल्ठुलो गोल पनि हुँदैन कि। तपाईँ साधारण एउटा बेसिक जेनरल गोलहरू उनीहरूको के हुन्छ त भन्दाखेरि अब फाइनेन्सियल गोल हो भने के त, एउटा मर्गेज कसरी तिर्ने होइन, अब रेन्ट कसरी तिर्ने, तपाईँको अब फुडहरू खानेकुराको खाना कसरी, खाना भरे खाना पुग्छ पुग्दैन, भोलि खाना पुग्छ, युटिलिटी बिललाई पैसा तिर्न पुग्छ पुग्दैन, बच्चाहरूलाई क्वालिटी लाइफ दिन सक्छ सक्दैन, होइन बच्चाहरूले चाहेको कुराहरू किनिदिन सक्छ कि सक्दैन, बच्चाहरूलाई वर्षमा एकचोटि यसो हलिडे लान सक्छु कि सक्दैन तपाईँको होइन, भोलि बच्चालाई चाहिँ युनिको लागि फीहरू किन्नु म सक्छु कि सक्दैन। अब घर किनेको छैन भने मैले फर्स्ट हाउस कहिले किन्ने, 2 वर्षमा किन्ने, 3 वर्ष किन्ने, 5 वर्षमा किन्ने होइन, घर किन्ने कहाँ किन्ने भन्ने कुराहरू आयो। त्यस्तै होइन एउटा गाडी किनौँ होइन, म टोयोटा किन्ने, BMW किन्ने, निसान किन्ने, इलेक्ट्रिक कार किन्ने। त्यस्तै भोलि मैले बुढेसकालमा मैले के गर्ने होला, म भोलि अब बुढो भएपछि के गर्ने होला। मोस्ट अफ द मान्छेको चाहिँ त्यो गोलहरू फाइनेन्सियल गोल भनेको चाहिँ त्यो म मिलियनियर बन्छु, म फाइनेन्सियली फ्रिडम बन्छु यताउति भन्दा नि उनीहरूको जेनरल गोल भनेको चाहिँ त्यो यो सिम्पल सबै घरको हुन्छ, मर्गेज कसरी तिर्ने, भाडा तिर्ने, बिल कसरी तिर्ने, बच्चालाई के गर्ने होइन, के खुलाउने, कहाँलाई जाने, के कपडा किन्ने, यो चाहिँ एट द सेम टाइम गोल त छँदैछ। यसको ठिक अपोजिट मान्छे सबै मोस्ट अफ द मान्छेलाई पनि चिन्ता भन्दै अलि डर फियर भन्ने कुरा के हो त भन्दाखेरि चाहिँ यो फेरि है मैले मर्गेज तिर्न पो सक्दैन कि, अघि गोल पनि मर्गेज तिर्ने गोल छ भने उनीहरूलाई अर्को चिन्ता चाहिँ टेन्सन कता छ, मर्गेज तिर्न पो सक्दैन कि, रेन्ट तिर्न पो सक्दैन कि, खाना खाने पैसा पो हुँदैन कि, बच्चाहरूलाई भोलि स्कुल पठाउन सक्दैन कि होइन, राम्रो युनिभर्सिटी पढाउन सक्दैन कि, मैले घर किन्न पो सक्दैन कि, गाडी किन्न पो सक्दैन। उनीहरूको चाहिँ एउटा गोल हुन्छ भने त्यो गोलसँग चाहिँ एउटा चाहिँ काइन्ड अफ डर अथवा फियर होइन, अब त्यो काइन्ड अफ त्यो चाहिँ साइड बाई साइड चाहिँ आइरहेको हुन्छ नर्मली होइन। त्यस कारणले अब हाम्रो प्राय परिवारहरूको चाहिँ सबैभन्दा उद्देश्य चाहिँ यो फियरलाई कसरी हटाउने, यो फियर हटेपछि अब गोल अचिभ गर्ने कुरा हो, अथवा गोल अचिभ गरेपछि फियर हट्यो चाहिँ अब गोल साइड बाई साइड भन्ने खालको मेरो सोच हो। र त्यो फियर हटाउनको लागि, त्यो गोल अचिभ गर्नको लागि चाहिँ अब हामीले चाहिँ वी निड द प्रोपर फाइनेन्सियल प्लानिङ, जस्तै प्रोपर फाइनेन्सियल सेक्युरिटी, जस्तै फाइनेन्सियल गोल अनि फाइनेन्सियल फियर हटाउनलाई एउटा सेक्युरिटी हुनु पर्यो तपाईँको होइन। जस्तै फाइनेन्सियल गोल अचिभ गर्नको लागि चाहिँ एउटा चाहिँ हाम्रो फाइनेन्सियल प्लान हुनु पर्यो तपाईँको प्लान। यो मैले यो एरोमा चाहिँ यो चाहिँ अलिक सानो गरेको छ, यो अलिक ठुलो गर्नुको कारण चाहिँ एउटा त्यस किन त्यो गर्न खोजे त भन्दाखेरि प्रायः जस्तो हाम्रो चाहिँ गोल चाहिँ यति ठुलो गोल राख्छौँ होइन, वी हेभ अ बिग गोल, तर प्लानिङ चाहिँ सानो गरेर प्लान गर्छ कि, प्लानै गर्दैन अथवा सानो प्लान गर्छ कि तपाईँको होइन। त्यस्तै हाम्रो डर चाहिँ ठुलो छ, त्यो सेक्युरिटी चाहिँ सानो गर्छौँ, त्यो एकदम गलत भइरहेको छ कि।
हाम्रो चाहिँ जहिले पनि के हुनु पर्यो त भने गोल चाहिँ फाइनेन्सियल गोल चाहिँ बरु सानो होस् र यो प्लानिङ चाहिँ हाम्रो चाहिँ ठुलो हुनु पर्यो हैन तपाईको अथवा गोल अनुसारको प्लानिङ पनि हुनु पर्यो तपाईको त्यसै फियर सानो होस् बरु सेक्युरिटी चाहिँ ठुलो होस् कि तपाईको बिगर होस् अदरवाइज यु मस्ट ह्याभ बिगर प्लानिङ देन द गोल्स कि तपाईको यो हैन कि गोल चाहिँ एकदम ठुलो राख्ने तर प्लानिङ चाहिँ देयर इज नो प्लानिङ सानो प्लानिङ अब सर्ट प्लानिङ हैन अनप्रिपेयर्ड प्लानिङ गरेर चाहिँ भएन त्यसैले चाहिँ ठुलो प्लानिङ गर्नु पनि जरुरी देख्छु मैले अब फाइनेन्सियल प्लानिङको कुराहरू गर्दाखेरि सबैभन्दा कुराहरू चाहिँ अब मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ अब जे पनि हाम्रो लाइफमा फ्यामिलीमा हामीले वी निड काइन्ड अफ इन्कम जहाँ अघि बिजनेस गरेर होस् इन्भेस्टमेन्ट गरेर होस् अथवा जब गरेर होस् अथवा के गरेर होस् मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ अब इन्कम हो तपाईँको त्यो अघि हामीले जुन डर भन्यो नि फियर त्यो फियर जुन इन्सेक्युरिटी फाइनेन्सियल इन्सेक्युरिटी आउनुको मेन रिजन भनेको के हो त भन्दाखेरि इफ यु लुज दिस इन्कम यो इन्कमलाई लस गर्यो भने बल्ल तपाईँको चाहिँ इन्सेक्युरिटी फिल गर्ने कुरा हो अघि चाहिँ अब त्यो इन्कम कसरी बढाउनेतिर अब हामी जाँदैनौँ अहिले म होइन अब कतिपयले चाहिँ यो इन्कम इन्सेक्युर लुज गर्ने चाहिँ सम्भावनाहरू भनेको चाहिँ अब नोबडी एक्सपेक्टेड लकडाउन होइन तपाईँको होइन लकडाउनले कतिजना मान्छेको त इन्कमै लस भयो तपाईँको त्यस्तै अब फाइनेन्सियल इभेन्ट सर्टेन इभेन्टहरू जसको कारणले तपाईँले इन्कम एक्सिडेन्टहरू हुनसक्छ बिरामी हुनसक्छ तपाईँको कि क्रिटिकल रोगहरू लाग्न सक्छ तपाईँको होइन त्यसै अचानकमा डेथ भइगयो भने तपाईँको इन्कमहरू लस हुन्छ तपाईँको त्यस्तै गरे रिटायरमेन्टमा चाहिँ बुढो भएपछि रिटायर भएपछि चाहिँ यु विल लुज द युर मेन इन्कम त्यहाँ डिफ्रेन्ट रिटायर स्टेट इन्कमहरू त स्टेट पेन्सनहरू त होला तर मेन तपाईँको यो इभेन्टहरूले गर्दाखेरि चाहिँ यो तपाईँको इन्कम लस हुन्छ र इन्कम लस भएपछि यो तपाईँको डर पैदा हुने कुरा हो र यो डर पैदा भइसकेर डर आयो यो भएपछि चाहिँ तपाईँको यो फाइनेन्सियल गोलहरू फेल खाने हो तपाईँको होइन यो जुन सपना नि घर किन्ने गाडी किन्ने त्यो सबै कुराहरू चाहिँ तपाईँको चाहिँ सपना फाइनेन्सियल गोल चाहिँ अब तपाईँको चाहिँ फेल खायो किन त भनेर यो इभेन्ट हुनसक्छ यो इभेन्टले इन्कम लस भयो इन्कम लस भएपछि मोर्गेज तिर्न सक्दैन अब रेन्ट तिर्न सक्दैन अथवा यो खाना बनाउन नपुग्ला बच्चालाई गुड क्वालिटी लाग्दैन घर किन्न नसक्ला यो तपाईँको यो फियरहरू चाहिँ यसले ल्याउँछ र यो फियर आइसकेपछि चाहिँ यो फाइनेन्सियल गोल चाहिँ कुरा हो र कतिपय मान्छेलाई के अब मिथ भनौँ अब विश्वास भनौँ के भनौँ त भन्दाखेरि अब यो केही पनि हुँदैन कहाँ हो नि भने केही पनि हुँदैन आइएम हेल्थी म एकदम हेल्थ छु म के अरे मेन्टली म हेल्थी छु म केही पनि हुँदैन भन्ने खालको कुराहरू आउँछ होइन र सकेसम्म चाहिँ सबैजना अब त्यसो राम्रो होस् होइन हेल्थी होस् होइन केही पनि नहोस् र देयर आर सो मेनी अनसर्टेन थिङ्स होइन जुन हाम्रो हातमा चाहिँ छैन सानो स्ट्याटिस्टिक्सको हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ मिस्टर गुरुङ होइन अब 65मा रिटायर हुने चान्स हुने यो अघिको जुन यो इभेन्टहरू हुने सम्भावना वाट इज द पोसिबिलिटी अफ ह्याभिङ दिस इभेन्ट यस्तो एक्सिडेन्ट हुने सम्भावना बिरामी हुने सम्भावना त्यस्तै क्रिटिकल इलनेसहरू हुने सम्भावना के छ त भन्दाखेरि नर्मली चाहिँ 50% रिस्क अफ बिङ अनएबल टु वर्क फर 2 or more months होइन 22% रिस्क अफ सफरिङ अ सिरियस इलनेस 8% रिस्क अफ डेथ र 57% चाहिँ यो वान अफ द इभेन्ट हुने सम्भावना चाहिँ यो चाहिँ यो अब यो लिभरपुल भिक्टोरियाले चाहिँ एकदम मार्केट रिसर्च गरेर निकालेको चाहिँ यो रिस्क reality.co.uk के यहाँ गएर तपाईँको नाम डेट अफ हाम्रो सबभन्दा मान्छे त म केही पनि हुँदैन म कमाइरहेको छु मलाई केही पनि हुँदैन भने एकदम ढुक्क भएर बस्छु कि अनप्रिपेयर भएर प्लानिङै नगर्ने आई एम फाइन होइन नथिङ विल ह्यापन टु मी भन्छ होइन तर पनि तपाईँले यहाँ गएर चेक गर्नुभयो भने तपाईँको एजहरू राख्नुभयो भने चाहिँ वाट इज द मोर चान्सेस पोसिबिलिटी अफ डेथ पोसिबिलिटी अफ क्रिटिकल इलनेस पोसिबिलिटी अफ अनएबल टु वर्क भन्ने खालको कुराहरू छ त्यस्तै गरेर अब तपाईँको चाहिँ अब कोभिड-19को कारणले मात्रै चाहिँ हिजोसम्मको डेटमा चाहिँ 126,816 मान्छेहरू चाहिँ अब को डेथ भयो त्यस्तै गरेर अब क्यान्सर स्ट्याटिस्टिक्स हेऱ्यो भने एभ्री इयर चाहिँ 367,167लाई चाहिँ अब क्यान्सर हुने रहेछ क्यान्सर न्यू क्यान्सर चाहिँ त्यसमा चाहिँ क्यान्सरको कारणले एभ्री इयर चाहिँ 166,000 जति चाहिँ क्यान्सरको कारण चाहिँ मर्छ क्यान्सर सर्भाइभर छ र अब चाहिँ 50% हो तपाईँको यो फ्यामिलीलाई चाहिँ तपाईँको चाहिँ म हाउ टु बिकम फाइनेन्सियल फ्रिडम हाउ टु बिकम मिलिनियर भन्दा पनि यो हुँदाखेरि वाट वी क्यान डु भन्ने खालको त्यो फाइनेन्सियल सिक्युरिटी चाहिँ मोर इम्पोर्टेन्ट हो जस्तो लाग्छ कि यो स्टेप बाई स्टेप गर्ने बेलामा तपाईँको कसलाई प्रायोरिटाइज गर्ने भन्ने खालको कुराहरू आउँछ नमाले तपाईँको प्रायोरिटी गर्नेमा चाहिँ यो फाइनेन्सियल सेक्युरिटी इज मच मोर
इम्पोर्टेन्ट प्रायोरिटी इम्पोर्टेन्ट भन्ने खालको कुरा हो। जस्तै एउटा साधारण टिपिकल एक्जाम्पलहरू दिँदाखेरि चाहिँ उदाहरणको लागि अब यो फाइनेन्सियल सेक्युरिटी दिनलाई के गर्ने त भन्ने कुराहरूमा चाहिँ मैले एउटा अब जेनरल चाहिँ लाइफ इन्सुरेन्स छ उनीहरूको लागि यो भन्नुभयो अब टिपिकल अब मेरो एक्जाम्पल भन्नु एकछिनको लागि मेरो अब बच्चा छ 3वटा बच्चा छ आइएम द मेन अनर होइन तपाईँको भोलि इनकेसमा केही भइगयो भने होइन अब अघि अहिले जेसुकै भने पनि अब अघि भने कस्तो मान्छेलाई धनी भन्ने युकेमा जसको पनि मोर्गेज हुन्छ जसको पनि लोन केही न केही लोनहरू भइरहेको हुन्छ होइन अब म इनकेस मरिगयो भने पनि भोलि मेरो परिवार र मेरो फ्यामिली र मेरो बच्चाहरूले चाहिँ दे क्यान नट सर्भिस अल दोज डेप्स के त्यो सबै डेपहरू अब उनीहरूले सर्भिस गर्न चाहिँ सक्दैन। त्यो बेलामा चाहिँ उनीहरूलाई फाइनेन्सियल डिफिकल्टिज नआओस् भनेर फर इक्जाम्पल यदि लाइफ इन्सुरेन्स गऱ्यो भने 100,000 गऱ्यो भने 16 पाउन्ड पर मन्थ तिर्यो भने इन द इभेन्ट अफ चाहिँ डेथमा चाहिँ अब चाहिँ 100,000 चाहिँ पैसा पाउँछ र फ्यामिलीलाई चाहिँ फाइनेन्सियल सेक्युरिटी दिन्छ। त्यस्तै लाइफ प्लस क्रिटिकल इलनेस गऱ्यो भने चाहिँ पर मन्थ चाहिँ 101 पाउन्ड तिर्यो भने 75 इयर बर्थडेसम्म 75 वर्षसम्म अहिले पनि म अहिले यङ होला केही नहोला र म त जति बुढो हुँदै गएपछि मर्ने सम्भावना पनि बढी हुन्छ क्यान्सर हार्ट एट्याक हुने सम्भावनाहरू पनि बढी हुन्छ तपाईँको होइन। त्यस कारणले चाहिँ यदि मैले चाहिँ 100,000 को लाइफ प्लस क्रिटिकल इलनेस गऱ्यो भने महिनाको चाहिँ 101 पाउन्ड महिनामा पे गर्दै गऱ्यो भने चाहिँ 75th बर्थडेसम्म चाहिँ इनकेसमा केही भएर मरिगयो अथवा मलाई क्यान्सर हार्ट एट्याक भयो भने चाहिँ मेरो परिवारले चाहिँ 100,000 चाहिँ पैसा पाउँछ कि त्यो भएपछि दे फिल सेक्युर कि मलाई पनि एउटा पिस अफ माइन्ड म मरे पनि यिनीहरूले पैसा पाउँछ भने चाहिँ माई फाइनेन्सियल स्टेबल पिस अफ माइन्ड भयो तपाईँको होइन। त्यस्तै गरेर यो मोर्गेजहरू पे अफ गरिदिने हिसाबले चाहिँ मान्छेले मोर्गेज प्रोटेक्सन गर्छ 250,000 को 30 इयर्सको मोर्गेज छ भने 21 पाउन्ड तिर्यो भने चाहिँ तपाईँको चाहिँ सबै मोर्गेज पे अफ गरिदिन्छ भने त्यहीमा फेरि लाइफ प्लस क्रिटिकल इलनेस गऱ्यो भने अलिकति महँगो पर्छ 137 पाउन्ड जति तिर्यो भने चाहिँ यो सबै मोर्गेजहरू तिरिदिन्छ। त्यस्तै यो इन्कम प्रोटेक्सन हरेक महिना चाहिँ काम नगरेको 1500 आउने भने पर मन्थ 54 पाउन्ड 51 तिर्यो भने 22 सम्म चाहिँ मैले बिरामी भएर काम गर्न सकेन भन्यो भने मेरो 67th बर्थडेसम्म चाहिँ एभ्री मन्थ चाहिँ यो इन्सुरेन्सले चाहिँ 1500 पाउन्ड चाहिँ पैसा चाहिँ तिर्छ कि त्यो भएपछि चाहिँ अब म कसरी धनी भएर मेरो परिवारलाई चाहिँ एकदम सेक्युर के अरे प्रशस्त पैसा कमाएर राख्नु भनेर टेन्सन गर्नुभन्दा बरु तपाईँको यो सर्टेन पैसा राखेर चाहिँ यो गरेर ट्याक्टुक्कै सर्टेन यो फाइनेन्सियल सेक्युरिटी पोलिसीहरू चाहिँ बनाइराख्यो भने चाहिँ नर्मली चाहिँ इट गिभ्स मोर सेक्युरिटी यो चाहिँ एकदम यो ग्यारेन्टिड मेथड भयो कि अघिको चाहिँ तपाईँ त्यो धनी हुन्छ भने ग्यारेन्टी त छैन भने यो चाहिँ दिस इज द ग्यारेन्टेड 100 मेथडहरू चाहिँ भयो। त्यस कारण यो फाइनेन्सियल सेक्युरिटीको कुरा गर्दाखेरि चाहिँ प्रायः जस्तो जहिले पनि चाहिँ रिस्क म्यानेजमेन्ट भन्छौँ होइन फाइनेन्सियल सेक्युरिटी कुरा गर्दा चाहिँ म चाहिँ प्रायः जस्तो सबैजनालाई चाहिँ नभने चाहिँ यो अ काइन्ड अफ प्रोटेक्सनहरू चाहिँ गर्नुहोस् भन्छु कि तपाईँको प्रोटेक्सन गरेपछि चाहिँ तपाईँले चाहिँ गिभ्स यो फाइनेन्सियल सेक्युरिटी होइन। प्रोटेक्सन पनि अब धेरै थरीको छ तपाईँको अब लाइफ इन्सुरेन्स क्रिटिकल इलनेस इन्कम प्रोटेक्सन एक्सिडेन्टल प्राइभेट मेडिकलको कुराहरू छ लङ टर्मको कुरा आयो लङ टर्म केयरको कुराहरू आयो फ्युनरलको कुराहरू आयो सकेसम्म फेरि सबै गर्ने कुरा हो कि तपाईँको होइन। अगेन इट कम्स अगेन बजेटको कुरा आयो होइन बजेट अनि तपाईँको चाहिँ अब बजेटको कुरा अलि एकछिनमा अहिले म बजेटको कुराहरू गर्छु तपाईँको त्यो प्रायोरिटी के त भन्ने खालको कुरामा चाहिँ प्रायः जस्तो हामीले चाहिँ अब भौतिक सामग्रीहरूमा यो फिजिकल लाइफहरू हुन्छ नि तपाईँको त्यसमा चाहिँ बढी प्रायोरिटी दिइरहेको हुन्छ तपाईँको होइन। म कति धेरै मान्छेहरू आउँछ कि तपाईँको घर किन्नुहुन्छ अनि मैले चाहिँ त्यस्तो हुन्छ एकदम इम्पोर्टेन्ट हुन्छ 22 सम्म तपाईँलाई के भने फ्यामिलीलाई असर पर्छ भनेर 20 पाउन्डको लाइफ इन्सुरेन्स गर भनेर चाहिँ हामीसँग पैसा छैन भनेर गइरहेको हुन्छ होइन। अथवा म आफ्टर घर किन्ने बेला चाहिँ म आफ्टर 1 मन्थ गर्छु भन्छ तपाईँको तर घर किनेको भोलिपल्ट गएर चाहिँ पुरा 60 इन्चको 70 इन्चको चाहिँ पुरा स्मार्ट टिभीहरू किनिरहेको हुन्छ कि तपाईँको। अब त्यो स्मार्ट टिभीहरू किन्नलाई चाहिँ पैसा पुग्यो तपाईँको भोलि तपाईँको 20 पाउन्डको लाइफ इन्सुरेन्स गर्नलाई चाहिँ पैसा पुगेन भोलि यदि केही भइगयो भने चाहिँ त त्यो इन्सुरेन्सले चाहिँ कभर गर्ने हो तपाईँको त्यो 60 इन्चको त्यो स्मार्ट टिभीले त त्यो मोर्गेजहरू पे अफ त गर्दिन्न त्यसलाई प्रायोरिटी दिने भन्ने कुराहरूमा चाहिँ त्यो फाइनेन्सियल सेक्युरिटी यो प्रोटेक्सनहरूलाई चाहिँ प्रायोरिटी दिएर गऱ्यो भने यसले चाहिँ अब लाइफमा चाहिँ एकदम स्टेबिलिटी ल्याउँछ फाइनेन्सियल स्टेबिलिटी ल्याउँछ तपाईँको। म चाहिँ प्रायः सबैलाई चाहिँ यो इन्सुरेन्सहरू चाहिँ एटलिस्ट डु समथिङ भन्छु तपाईँको होइन आफ्नो बजेटले भ्याएसम्म। त्यसो अब अर्को कुरा आयो तपाईँको चाहिँ अब अघि फाइनेन्सियल गोलमा चाहिँ एउटा चाहिँ फियरहरू इन द इभेन्टमा चाहिँ अब इन्सुरेन्सले कभर गर्छ भने चाहिँ
त्यस्तै गरेर चाहिँ फेरि अर्को चाहिँ तपाईँको चाहिँ अब त्यो सेभिङ्स त्यो जुन गोलहरू चाहिँ तपाईँ घर किन्नको लागि कुरा आयो, म्यारेजको होला, कार किन्नु होला, हलिजको कुरा, चिल्ड्रन एजुकेसन, चिल्ड्रन हाउस, रिटायरमेन्ट केयर होम, अघिको जति पनि हाम्रो गोलहरू छ नि तपाईँको यो गोल्सको लागि चाहिँ तपाईँको चाहिँ अब त्यो अघिको इन्कमबाट चाहिँ अब फाइनेन्सियल सेक्युरिटी एज वेल चाहिँ केही न केही त अब सेभिङ त गर्नु पर्यो। त्यो सेभिङ गरेपछि बल्ल तपाईँको चाहिँ यो गोल्सहरू चाहिँ फुलफिल हुने कुरा हो तपाईँको होइन। र गोल्स फुलफिल गर्नलाई त्यो सेभिङ गरेर मात्र पनि भएन, अब सेभिङ पनि कसरी गर्ने के गर्ने भन्ने खालको कुराहरू हो तपाईँको होइन। तपाईँको त्यो सेभिङ गर्नलाई पनि तपाईँको चाहिँ अब एउटा चाहिँ जस्ट सेभिङ गरेर पटमा राख्नुहुन्छ नर्मली, वरेज एउटा चाहिँ तपाईँको चाहिँ अब इन्भेस्टमेन्ट गर्नुहुन्छ। अब अलिअलि भएको पैसालाई इन्भेस्ट गरेपछि मनी एट्र्याक्ट्स मनी भनेपछि अब एक्स्ट्रा इन्कमहरू जेनेरेट गर्ने कुराहरू हो। यो अहिले इन्भेस्टमेन्ट कसरी गर्ने, कहाँ गर्ने, केमा गर्दाखेरि यतातिर चाहिँ म अहिले डिटेलमा जाँदैन तपाईँको। र यो अघि फाइनेन्सियल सेक्युरिटीको कुरापछि चाहिँ यो फाइनेन्सियल प्लानिङको कुरा गर्दाखेरि चाहिँ अब युकेमा सबैभन्दा ठुलो लेजिटिमेट सोर्स चाहिँ को होला भन्दाखेरि यो हाम्रो ट्याक्सम्यान तपाईँको होइन। तपाईँले जति पैसाहरू पठाउनुहुन्छ, तपाईँ कमाउनुहुन्छ, नाफा बिजनेस गर्नुहुन्छ, इन्भेस्ट गर्नुहुन्छ, नाफा गर्नुहुन्छ, कतिपय पैसाहरू चाहिँ हामी ट्याक्सम्यानलाई तिरिरहेको हुन्छ तपाईँको। त्यसैले जहिले पनि यो फाइनेन्सियल प्लानिङ गर्ने बेलामा त्यो सेभिङ्स गोलहरू त्यो गोल असिभमा सेभिङ गर्ने बेलामा चाहिँ हामीले चाहिँ यो ट्याक्स इफिसियन्ट वेबाट चाहिँ गर्न सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ तपाईँको। त्यस कारण ट्याक्स इफिसियन्ट वेबाट गयो भने तपाईँको रिटर्न पनि राम्रो हुन्छ र पछि चाहिँ तपाईँको एक्सपेन्सेसहरू कस्टहरू पनि तपाईँको चाहिँ एकदम मिनिमाइज गर्न चाहिँ सकिन्छ तपाईँको सकिन्छ। यो ट्याक्स इफिसियन्ट वेमा चाहिँ इन्भेस्ट पनि गर्ने हो, तर ट्याक्स इफिसियन्ट वेबाट गर्ने हो, सेभिङ पनि गर्ने हो, ट्याक्स इफिसियन्ट वेबाट गर्ने हो होइन तपाईँको होइन। ट्याक्स इफिसियन्ट गर्ने चाहिँ सबैभन्दा इजी, राम्रो, एकदम इफिसियन्ट, एकदम सेक्युर भन्ने खालको कुरा चाहिँ के हो त भने आइसा। एउटा चाहिँ नर्मल आइसा एकाउन्टको कुरा आयो होइन, एउटा चाहिँ स्टक्स एन्ड सेयर्स आइसा। त्यस्तै बच्चा अघि तपाईँको चिल्ड्रेनको फ्युचरको लागि, एजुकेसनको लागि, चिल्ड्रेनको घरको लागि, रिटायरमेन्टको लागि भन्ने कुरा आउँछ तपाईँको होइन। तपाईँको यो बच्चाहरूको पनि यो जुनियर आइसा खोल्दैन मिल्छ तपाईँको आइसा। त्यस्तै गरेर यो पेन्सन प्लान, सेल्फ इन्भेस्टमेन्ट पेन्सन, यो प्राइभेट त्यो पर्सनल पेन्सन प्लानहरू हो नर्मली। त्यस्तै जुनियरसिप हुन्छ। त्यस्तै गरेर घरको लाइफ टाइम आइसा। यो गभर्मेन्टले पनि सकेसम्म चाहिँ अघि त्यो अब गभर्मेन्टले चाहिँ अब त्यो हरेक परिवारको हरेक हाउस होल्डको चाहिँ एउटा फाइनेन्सियल स्टेबिलिटी होस् होइन, उनीहरूको फाइनेन्सियल स्ट्याटस हेल्थी होस् होइन, तपाईँ हेल्थी होस् भन्ने हिसाबले चाहिँ त्यो मान्छेलाई इन्करेज गर्नको लागि चाहिँ यो सर्टेन यो ट्याक्स इफिसियन्ट वेहरू चाहिँ अब उनीहरूले चाहिँ इन्ट्रोड्युस गरेको कुराहरू तपाईँको। यो अघि इन्भेस्टमेन्टको कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ भोलि प्रफिटमा चाहिँ क्यापिटल गेन ट्याक्सको कुराहरू आउँछ, डिभिडेन्डमा ट्याक्सको कुराहरू आउँछ तपाईँको होइन। र यो एनी इन्भेस्टमेन्ट, एनी प्रफिट यु मेक, एनी इन्कम यु मेक यो आइसामा गरेको चाहिँ सबै चाहिँ ट्याक्स फ्री हुन्छ तपाईँको। त्यस्तै गरेर पेन्सनमा चाहिँ एउटा चाहिँ एनी प्रफिट एनी इन्कम चाहिँ ट्याक्स फ्री हुन्छ भने अर्को कुरा चाहिँ तपाईँले चाहिँ जति पैसा हाल्छ नि गभर्मेन्टले चाहिँ बेसिक ट्याक्स पेयरकोलाई चाहिँ 25% टपअप गरिदिन्छ होइन, हायर ट्याक्स पेयरकोलाई चाहिँ एराउन्ड चाहिँ 66% जति चाहिँ टपअप गरिदिन्छ। त्यो चाहिँ एकदम त्यसैले चाहिँ यो एकदम गुड लङ टर्ममा चाहिँ एकदम गुड इन्भेस्टमेन्ट हुन्छ। अघि एउटा तपाईँलाई यो टिपिकल एउटा इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ फर इक्जाम्पल मेरो लाइफमा म चाहिँ त अब मिलियनर हुन सकेन उदाहरणको लागि, र मेरो छोरालाई मेरो बच्चालाई मिलियनर बनाउँछु भन्नुहुन्छ भने एउटा सिम्पल एकदम सेक्युर वेमा यताउता मैले तपाईँको एउटा उदाहरणको लागि आज चाहिँ मैले छोरा जन्मियो, एउटा बच्चा जन्मियो होइन, नर्मली एभ्री मन्थ ल तपाईँको इन्कमबाट चाहिँ यो 250 पाउन्ड एभ्री मन्थ इन्भेस्ट गर्नु भनेको इट्स नट अ बिग डिल है। यो नर्मली 250 पाउन्ड पर मन्थ दियो भने चाहिँ गभर्मेन्टले चाहिँ तपाईँको 60 पाउन्ड चाहिँ टपअप गरिदिन्छ कि 25% चाहिँ गभर्मेन्टले अलरेडी टपअप गरिदिन्छ तपाईँको। टपअप गरिदिएर हरेक महिना चाहिँ 300 पाउन्ड इन्भेस्ट गर्यो भने अन्टिल द एज अफ 18 हो, धेरै हो सधैँभरि 18 वर्षमा इन्भेस्ट गर्यो भने तपाईँले टोटल इन्भेस्ट चाहिँ 64 हुनेछ तपाईँको 64,800। र त्यही यो चाहिँ पेन्सनमा है, त्यो चाइल्ड पेन्सनमा त्यो गर्यो भने र त्योलाई चाहिँ अब इन्भेस्ट गरेर जुन अघि जुनियरसिपमा चाहिँ यो जुनियरसिपमा गरेर तपाईँले चाहिँ इन्भेस्ट गरेर त्यो इन्भेस्टमेन्टको चाहिँ यो 8% अब पर एनम रिटर्न आयो भने बाई द टाइम हि बिकम 60 इयर्स ओल्डमा चाहिँ हि विल बी 1.8 मिलियनियर, ऊ चाहिँ अटोमेटिक मिलियनियर हुने चाहिँ तपाईँको दिस इज अ फाइनेन्सियल प्लान। यो चाहिँ अनि इन्भेस्टमेन्टमा चाहिँ यो 8% रिटर्न गर्न सक्नु भन्ने कुरा चाहिँ एकदम जेनरल मान्छेले त नसक्ला, तर चाहिँ यो चाहिँ एकदम अचिभेबल चाहिँ रिटर्न हो तपाईँको।
वर्षको 8% भनेको इभन नेपालको कन्टेक्समा त सेभिङ एकाउन्टमै राखे पनि 12-13% चाहिँ आउने तपाईँले जहिले पनि इन्भेस्टमेन्ट कहिलेकाहीँ मान्छेहरू आउँछन् डबलतिर भन्नु त्यो इन्भेस्टमेन्ट त्यो रिस्क रिटर्नको कुराहरू चाहिँ अहिले नगरौँ तपाईँको होइन तर तपाईँले यो 4% मात्रै नै तपाईँको चाहिँ रिटर्न भयो भने एनुअल रिटर्न भने 400,000 को रेन्जमा तर 8% जति लियो भने 60 वर्ष पुग्ने तपाईँले चाहिँ 60 वर्षसम्म पैसा लगानी गरेर सिर्फ 18 इयर्ससम्म चाहिँ तपाईँको बच्चालाई 240 गऱ्यो भने चाहिँ बाई द टाइम ऊ 60 वर्षको हुने बेलामा अब चाहिँ उनी चाहिँ अटोमेटिक मिलिने तर हामी चाहिँ कहिलेकाहीँ अलिकति क्विक चाँडो खोज्छौँ तपाईँको होइन यो फाइनेन्सियल प्लानिङ यो वेल्थ क्रिएसन भनेको चाहिँ एकदम लङ टर्म प्लान हो कि तपाईँको हरेक महिना अलिअलि जगत थोपा मिलेर समुद्र भन्दै जान्छ भने चाहिँ हामी चाहिँ हरेक प्लान गरेर चाहिँ टक्क लङ टर्म गऱ्यो भने त्यस्तै गरेर तपाईँको बच्चाको चाहिँ अब आज जन्मियो उसलाई चाहिँ अब 18 इयर्समा चाहिँ अब युनिभर्सिटी जान्छ युनिभर्सिटीको बाहिर त्यो समयसम्म युनिभर्सिटीको फीहरू चाहिँ 3 इयर्सको चाहिँ 50-60,000 चाहिँ फी लाग्ला त्यो हुँदा त तपाईँले भन्नु होला अब स्टुडेन्ट लोन पाउँछ भन्दा स्टुडेन्ट लोन इज स्टिल अ लोन उनीहरूले चाहिँ पे ब्याक गर्नुपर्छ त्यसो ठाउँमा तपाईँले अहिलेदेखि नै महिनामा चाहिँ 100 पाउन्ड राखेर होइन जुन अघि क्यास आइसम्म राखेर स्टक आइसम्म राखेर त्यो स्टकले चाहिँ 8% जतिको रिटर्नहरू दियो भने बाई द टाइम चाहिँ 18 इयर्स हुने बेलामा चाहिँ he will have 40-50,000 होइन नर्मली उसको ब्याङ्कमा छ भने उसलाई युनिभर्सिटीलाई स्टुडेन्ट लोनहरू यताउति केही पनि चाहिएन साथै अनलाइन चाहिँ यो लङ टर्म प्लानिङ गर्न चाहिँ एकदम जरुरी छ तपाईँको होइन र यो सेभिङ गोल्सहरू अघिको यो अचिभ गर्नको लागि चाहिँ तपाईँको चाहिँ गर्नको लागि चाहिँ एकदम गुड वेमा चाहिँ रेगुलर सेभिङ होइन रेगुलर सेभिङ गरेपछि सेभिङ मात्र गर्ने होइन कि अब रेगुलर इन्भेस्टमेन्ट भएपछि बल्ल अलि ग्रो गर्छ अघि 8% अघि यो सेभिङ मात्र राखेर पटमा मात्र राखेर त त्यो ग्रो हुने कुरा होइन रेगुलर इन्भेस्टमेन्ट फेरि केबाट गर्ने त भन्दाखेरि चाहिँ फेरि त्यो ट्याक्स इफिसियन्ट वेबाट गर्ने बेलामा चाहिँ केबाट गर्नु पर्यो त भन्दाखेरि चाहिँ स्टक चाहिन्छ र पेन्सनबाट लङ टर्ममा हो भने चाहिँ पेन्सनबाट र सर्ट टर्ममा हो भने चाहिँ सर्ट टर्ममा त तपाईँलाई क्यास विथड्र गर्नु पर्थ्यो भनेपछि चाहिँ स्टक आइछ यो गरेपछि रेगुलर सेभिङ इन आइछ यता यो गऱ्यो भने चाहिँ तपाईँको चाहिँ यो चाहिँ लङ टर्ममा चाहिँ इट ग्रोज जस्ट ग्रोज के तपाईँको होइन तर कुरा आयो अब अघि फाइनेन्सियल सेक्युरिटी हो एकदम ठिक लाग्यो मलाई चाहिँ मेरो परिवारलाई चाहिँ केही इन्कम लस केही नहोस् भनेर चाहिँ अब म इन्सुरेन्स गर्छु भन्नुभयो तपाईँले होइन र इन्सुरेन्स गरेर मलाई लाइफ प्लस क्रिटिकल इलनेस गर्छु भन्नुभयो तर त्यसमा चाहिँ महिनाको 100 पाउन्ड आउने रहेछ त्यसै गरेर हो सेभिङ पनि गर्छु मेरो बच्चाको स्कुलको लागि म सेभिङ गर्छु बच्चाको घरको लागि सेभ गर्छु अथवा म रिटायरमेन्टको लागि म सेभ गर्छु भन्ला रे होइन र सेभ गर्न पैसा पनि त हुनु पर्यो नि होइन तपाईँको मसरतामा पैसै छैन पैसै पुग्दैन भन्ने चलन हुन्छ कि तपाईँको होइन अब त्यो पैसालाई अब कसरी म्यानेज गर्नु भन्ने कुरा चाहिँ अब कुरा आयो अब त्यो एकछिनको लागि चाहिँ तपाईँसँग बच्चाको एजुकेसनको लागि सेभिङ गर्ने पैसा पनि छैन र इन्सुरेन्स गर्ने पैसा पनि छैन त्यो पैसालाई कसरी म्यानेज गर्नु भनेदेखि सबभन्दा इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ इट्स नट हाउ मच यु अर्न के इट इज हाउ मच यु सेभ हाउ यु म्यानेज यु मनी तपाईँले जति कमाएसँग मतलब छैन कि त्यो कमाएको पैसा सबै मास्यो भने त्यसको मतलब भएन र ठिक्क तपाईँको आफ्नो जहिले पनि तपाईँको इन्कम एक्सपेन्स त्यो कहिलेकाहीँ त्यो घाँटी हेरेर हड्डी दिनु के भन्ने तपाईँको इन्कम कति छ तपाईँको थाहा हुनु पऱ्यो र त्यो इन्कम अनुसारको चाहिँ तपाईँको एक्सपेन्सेसहरू म्यानेज गर्यो भने चाहिँ तपाईँको राम्रो भयो तर कमाएको छ मासेछ त्यसरी चाहिँ अब काम चाहिँ चल्दैन तपाईँको यो त्यसैले यो फाइनेन्सियल प्लानिङको वान अफ द मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको बजेट तपाईँलाई आफ्नो घरको आय व्यय चाहिँ थाहा हुनु पऱ्यो तपाईँको घर युर हाउस इज अ बिजनेस के वास्तवमा जसरी बिजनेसमा रेभेन्यू आउँछ पे गर्छ नि त्यसलाई तपाईँको घर भनेको नि एउटा स्मल बिजनेस हो तपाईँलाई जहिले पनि कति इन्कम अघि मैले ट्याक्सको कुरा आयो नि अब सबैभन्दा युकेको सबैभन्दा ठुलो चोर भनौँ न अब जुनसुकै देश हो त्यो चाहिँ ट्याक्सम्यान भने जस्तै तपाईँको एनुअल स्यालेरी यदि 25,000 हो हस्बेन्डको वाइफको चाहिँ 20,000 छ भने उसको नेट इन्कम चाहिँ महिनामा यति झर्छ काटेपछि पैसा यसलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ अब सबैभन्दा ठुलो खर्च एउटा स्मोकिङ अब अल्कोहलहरू रफली मोर्गेज अथवा रेन ल 950 त अझै यो रेनमा हो भने 950 रेन आउँदैन यदि म नर्मल साधारण एउटा 950 रेन छ भने काउन्सिल ट्याक्स यो बिलहरू सबै गरेर तपाईँको चाहिँ अब ल अलि चाहिँ सेभिङ त्यही पनि फ्युचरको लागि भने 250 पाउन्ड सेभ गर्न चाहिँ भ्यायो तपाईँले होइन तर यो अघि फाइनेन्सियल सेक्युरिटीको लागि चाहिँ तपाईँले चाहिँ पैसा पनि छैन भन्यो अब पुगेन भनेर गरेन
तपाईँको पेन्सनको लागि भन्यो त्यो जुन रिटायरमेन्ट पेन्सन त बच्चा चिल्ड्रेनको लागि भयो, तपाईँको आफ्नै लागि पनि जिरो गर्नु भएन होइन। तपाईँको त जम्मा सरप्लस 17 पाउन्डमा त 27 पाउन्डमा यसले त इन्सुरेन्स गर्नु पनि भएन, रिटायरमेन्ट प्लान गर्नु पनि भएन भनेपछि यो तपाईँको अहिले करेन्ट बजेटबाट नै हामीले कसरी म्यानेज गर्ने भन्ने कुराहरू हो, कसरी म्यानेज गर्ने भन्ने कुराहरू हो। र जहिले पनि घरमा चाहिँ हस्बेन्ड एन्ड वाइफ हाम्रो चाहिँ मैले कहिले काहीँ के देख्छु त भन्दाखेरि चाहिँ हस्बेन्ड र वाइफको बिचमा चाहिँ दे डोन्ट वान्ट टु सेयर इच अदर क्या। त्यो ब्याङ्क स्टेटमेन्ट पनि देखाउँदैन, किनकि आफ्नो हस्बेन्डले आफ्नै पारामा गरिरहेको छ, वाइफले आफ्नै पारामा गरिरहेको हुन्छ होइन। कहिलेकाहीँ चाहिँ गाली गर्छ कि भनेर के भनेर चाहिँ त्यो ब्याङ्क स्टेटमेन्टहरू सेयर पनि गर्दैनौँ, कुराकानी पनि गर्दैनौँ होइन। त्यसैले घरमा चाहिँ जहिले पनि हस्बेन्ड र वाइफ बिचमा चाहिँ यो महिनाको एकचोटि इन्कम एक्सपेन्सहरू कति कमाए कति खर्चहरू चाहिँ यो हिसाब किताबहरू बनाउनु चाहिँ एकदम जरुरी छ एकअर्का चेक एन्ड ब्यालेन्सको लागि तपाईँको होइन। र हाम्रो यो महिनामा चाहिँ यति खर्च हुन्छ यति हुन्छ तपाईँलाई चाहिँ प्रायः सबैलाई चाहिँ थाहा हुनु जरुरी छ। अब यो एक्स्ट्रा पैसा कसरी निकाल्ने त भन्दाखेरि जहिले नि हाम्रो लाइफमा के हुन्छ त भन्दाखेरि एउटा चाहिँ निड हुन्छ, नभई नहुने कुरा हुन्छ, एउटा चाहिँ वान्स भए पनि नहुने नभए पनि हुने खालको हुन्छ, एउटा चाहिँ जरुरी चाहिँ छ तर कस्तो किसिमको जरुरी छ भने चाहिँ यो इच्छामा आफ्नो इच्छामा भए पनि कुरा कि तपाईँको होइन। यो चाहिँ जरुरी छ, यो चाहिँ नभए पनि हुने हो। यो चाहिँ कार मोबाइल कम्प्युटरहरू चाहिँ चाहिन्छ तर कस्तो किन्ने, कार पनि BMW किन्ने कि टोयोटा किन्ने कि निसान किन्ने भन्ने कुरा चाहिँ आवश्यकता त पर्यो र इच्छा चाहिँ त्यो तपाईँमा भर पर्ने कुरा हो। अब यसलाई चाहिँ हामीले त्यति कम्प्रोमाइज गर्न सकिँदैन। हामीले यो बक्स र यो बक्सलाई चाहिँ अलिकति हामीले चाहिँ म्यानेज गर्न प्लान गर्न सक्यो भने चाहिँ तपाईँले चाहिँ अघिको जुन एक्स्ट्रा पैसाहरू चाहिँ निकाल्न चाहिँ सकिन्छ कि तपाईँको होइन। यो एउटा टिपिकल उदाहरणको लागि चाहिँ तपाईँको मैले अर्को स्क्रिन सेयर गर्न अर्को स्क्रिनमा बनाएको थिएँ। यो चाहिँ मेरो पुरानो आउटडेटेड हो तपाईँको होइन र अर्को स्क्रिनमा बनाएको थिएँ। स्क्रिन सेयरिङतिर म जाँदैन, यसले टाइम खाँदाखेरि तपाईँको होइन। त्यसैले चाहिँ तपाईँको कतिपय कुराहरू हामीले चाहिँ अघिको सबभन्दा तपाईँहरूमध्ये कसैले स्मोकिङ गर्नुहुन्छ भने तपाईँको होइन नम्बर 1 सबैभन्दा बिगेस्ट कस्ट र अघि इन्सुरेन्स फाइनेन्सियल सेक्युरिटीको लागि पनि चाहिँ स्मोकर र नन स्मोकरमा चाहिँ 40-50 पाउन्ड 60 पाउन्डको डिफ्रेन्स हुन्छ क्या। सबैभन्दा ठुलो कुरा तपाईँले स्मोकिङ मात्र क्विट गर्न सक्नुभयो भने तपाईँको अघि त्यो इन्सुरेन्सको पैसा चाहिँ त्यो स्मोकिङबाट आउँछ कि तपाईँको आउँछ क्या तपाईँको होइन। द्याट्स कल्ड फाइनेन्सियल सेक्युरिटी हो कि फाइनेन्सियल प्लानिङ। त्यस्तै गरेर अब इनर्जी सेभिङको कुराहरू आउँछ, खानेकुराहरू त्यो वेस्टेजहरू नफाल्ने, फोनहरू आइफोन किन चाहियो र तपाईँको होइन OnePlus स्यामसङ किन्यो भने तपाईँको कति पैसा सेभिङ हुन्छ तपाईँको। स्काई स्पोर्ट्स, बिटी स्पोर्ट्स, नेटफ्लिक्स किन चाहिएर स्टार्ट युट्युबमा आजभोलि सबै च्यानलहरू आउँछ तपाईँको, जे हेऱ्यो भने युट्युबमा आउँछ तपाईँको होइन। तपाईँको फ्री च्यानलहरू छ, तपाईँ किन चाहिएर गाडी BMW किन चाहिएर तपाईँको होइन निसान भक्सल किया छिदेर इकोनोमिक किन चाहिएर तपाईँको होइन। खालि BMW कमाइ चाहिँ यति छ म BMW चलाएर हिँडेर भएन तपाईँको। कभरहरू किन्ने बेलामा चाहिँ हाउस अफ फ्रेजरको ब्रान्डेड किन चाहिएर तपाईँको एमएनएस नेक्स्टमा गयो भने इट मेक्स ह्युज डिफरेन्स तपाईँको होइन। रेस्टुरेन्ट पनि महिनाको 4-5 चोटि किन जानु पऱ्यो र महिनामा 1 चोटि 2 चोटि गयो भने भन्ने कुराहरू आउँछ तपाईँको होइन। कफीको कुरा आयो, लन्चको कुरा आयो, तपाईँको लन्च तपाईँले घरबाट बनाएर लानुहुन्छ कि काममा किनेर खानुहुन्छ, द्याट मेक्स ह्युज डिफरेन्स। तपाईँको एभ्री मन्थ घरबाट लानुभयो भने तपाईँको 4 पाउन्डको लन्च बन्छ भने काममा किनेर खाँदा तपाईँ 7-8 पाउन्डको तपाईँले 20 दिन काम गर्नुहुन्छ भने 20 दिन मल्टिप्लाई बाई त्यहाँ 500 पाउन्ड चाहिँ त तपाईँको लन्चमा मात्रै सेभ गर्नुहुन्छ तपाईँको होइन। अघि त इन्सुरेन्स गर्ने यो पेन्सन गर्ने बच्चाको लागि चाहिँ मिलिने बनाउने प्लान पैसा थिएन भने यसरी अब तपाईँको अल्कोहरूमा सबैभन्दा तपाईँले अहिले हाम्रो कम्युनिटीमा सबैभन्दा देखिएको चाहिँ अब अघि मैले भने धन भएको मन नभएको ठुलो कि मन नभएको के अरे भनेको जुन भने नि धन पनि हुनु पर्यो मन पनि हुनु पर्यो तर पनि मन पनि अब ठिक्कको भयो भने साह्रै आफ्नो त्यो गच्छेभन्दा ठुलो दिन जरुरी भएन तपाईँको होइन। हामीले चाहिँ प्रायः जस्तो चाहिँ अब हामीले कति डोनेसनहरूको कुरामा आउँछौँ, भाइ ग्रुपहरूमा आउँछ तपाईँको होइन। सक्यो भने दिने हो तर पनि तपाईँले प्रायोरिटी गर्ने क्रममा चाहिँ डोनेसनमा पनि तपाईँले 100 पाउन्डको ठाउँमा 75 पाउन्ड, 50को ठाउँमा 50, 40 दिन्छु 50 ठाउँमा दिन्छु भने एकचोटि 10 पाउन्ड 40 यसरी मिनिमाइज गरेर तपाईँले चाहिँ समहाउ तपाईँले यो कुरा यदि म्यानेज गर्नुभयो भने तपाईँलाई अघि त्यो एक्स्ट्रा इन्कम चाहिएन कि तपाईँको त्यो आफूबाट भएको इन्कमबाट पनि तपाईँले चाहिँ अब एक्स्ट्रा सेभिङ चाहिँ गर्न सक्नुहुन्छ। यो एक्स्ट्रा सेभिङले गरेर अब तपाईँले अब नेक्स्टमा गएर चाहिँ तपाईँको अब यो अब प्रोटेक्सन र पेन्सनमा चाहिँ लगानी गर्नुभयो भने यो प्रोटेक्सनले चाहिँ तपाईँलाई फाइनेन्सियल सेक्युरिटी दिनुभयो तपाईँको होइन तपाईँको। र यो पेन्सनहरूमा मान्नु अघि बच्चाकोमा चाहिँ तपाईँले चाहिँ 240-250 हाल्नु भने अब तपाईँको बच्चाहरू चाहिँ बाई 60 इयर्समा चाहिँ अघि तपाईँ बन्न नसक्यो मिलिनियर तपाईँको छोराछोरी चाहिँ अटोमेटिकली मिलिनियर बनिरहेको हुन्छ। त्यसैले चाहिँ तपाईँको यो
बजेटिङ सबभन्दा इम्पोर्टेन्ट के बजेटिङ गरेर चाहिँ यो अलिकति हरेक तपाईँले जे खर्च गर्नुभएको छ पहिलो महिनामा किन के चाहिँ यदि मिनिमाइज गरेर चाहिँ यो 3-4 महिना 5 महिनासम्म चाहिँ यो त मिनिमाइज गऱ्यो भने चाहिँ त्यसमा कन्सिस्टेन्सी भयो भने चाहिँ लङ टर्ममा चाहिँ तपाईँको फाइनेन्सियल प्लानहरू गोलहरू चाहिँ अचिभ गर्न सकिन्छ तपाईँको होइन यो एसेटहरूतिर अहिले नजाउँ तपाईँको होइन अब अघि तपाईँको स्टक आइसाहरू केमा खोल्ने कहाँ खोल्ने पेन्सनहरू कहाँबाट खोल्ने भन्ने कुरामा चाहिँ प्रायः जस्तो अब युकेमा एकदम राम्रो कम्पनी हो हार्ग्रेव्समा एजेबेलमा यिनीहरूमा खोल्यो भने चाहिँ एकाउन्टहरू मजाले खोल्न मिल्छ तपाईँको होइन खोल्न मिल्छ र आई थिङ्क मेरो अहिले प्रेजेन्टेसन अलि लामो नै भयो जस्तो लाग्यो तपाईँको होइन अब अहिले तपाईँको केही क्वेसन छ होला त्यसैले चाहिँ मेरो आजको मेन प्रेजेन्टेसनको मेन फोकस भनेको चाहिँ जहिले पनि तपाईँको एउटा फाइनेन्सियल गोलहरू नेक्स्ट 2 इयर 3 इयर 5 इयरमा एउटा गोलहरू सेट गर्नुहोस् होइन त्यो गोलहरूलाई कसरी अचिभ गर्ने त्यो गोल सेट गर्नलाई त तपाईँको सेभिङहरू चाहियो होइन तपाईँको अघि यो त जुन मेन इन्कम नै एकदम बढाउन सक्यो भने चाहिँ एकदम राम्रो भयो होइन मेन इन्कम सोर्स बनाउन तपाईँको त्यो अब एजुकेसनलको कुरा आयो करियर गोलको कुराहरू आयो होइन अब गुड प्रोफेसनको कुराहरू गुड जबको कुराहरू आयो गुड ट्रेनिङ कुरा चाहिँ त्यो म गइनँ तपाईँको इन्कम नै तर त्यो भएको अहिलेको जुन इन्कम छ त्यो इन्कमबाट नै फेरि तपाईँको पर्सनल गोल अब म अहिले साले म के म बस ड्राइभर गरिरहेको छु अब इन्कम बढाउने भएर अब म डक्टर बन्छु भनेर त कहिले पोसिबल त हुँदैन तपाईँको होइन त्यसैले म बस ड्राइभर नै हुँदाखेरि मैले जे कमाइरहेको छु त्यही कमाइबाट नै मेरो आफ्नो गोलहरू 2 वर्ष 3 वर्ष 5 वर्षको गोलहरू अचिभ गर्नको लागि एउटा गोल सेटअप गर्नु पर्यो तपाईँको होइन त्यसलाई चाहिँ त्यो बजेटिङ हिसाब किताब इन्कम र एक्सपेन्स थाहा हुनु पर्यो र एक्सपेन्स चाहिँ सकेसम्म चाहिँ मिनिमाइज गर्न सक्नु पर्यो तपाईँको होइन अर्को चाहिँ जहिले पनि एउटा इमर्जेन्सी फन्ड भनेर 5,000 6,000 10,000 एउटा इमर्जेन्सी फन्डहरू सेटअप गर्ने त्यस्तै कि फाइनेन्सियल प्रोटेक्सन यो सेक्युरिटीको लागि चाहिँ एउटा एभ्री पर्सनलाई एटलिस्ट लाइफ इन्सुरेन्स अहिले जुन कोभिडको कारणले अहिले 50s 55 कति हाम्रो आफतहरू साथी छ भाइहरूको अब डेथ भएको छ होइन उनीहरूकोमा चाहिँ यदि इन्सुरेन्स भएको भए आफू मरेर गए पनि आफ्नो परिवारको लागि चाहिँ अब सेक्युरिटी भयो कि सायद चाहिँ यो हाम्रो नेपाली कम्युनिटीमा चाहिँ एकदम नेगेटिभ यो केही हुँदैन यो इन्सुरेन्सप्रति चाहिँ एकदम नेगेटिभ सोच छ एभ्री फ्यामिली एभ्री 18 वर्षभन्दा मुनिको चाहिँ इन्सुरेन्स पाउँदैन 18 इयर्स एबोभले चाहिँ एभ्री मस्ट हेभ अ फाइनेन्सियल प्रोटेक्सन प्लान क्या त्यो फाइनेन्सियल त्यो इन्सुरेन्स चाहिँ गर्नुपर्छ अर्को कुरा त्यो सेभिङ एन्ड इन्भेस्टमेन्ट सेभ पनि गर्नु पर्यो त्यसलाई चाहिँ स्लोली इन्भेस्ट पनि गर्नु पर्यो होइन इन्भेस्ट गर्ने अब बाटोहरूतिर चाहिँ म आज जाँदैन किनकि पहिला तपाईँको एउटा सेभिङ एउटा सर्टेन लेभलमा पछि अब त्यहाँ चाहिँ इन्भेस्टमेन्टको पनि अप्सनहरू आउँछ केमा गर्ने भन्ने कुराहरू यो कुराहरू तपाईँले अलिक ध्यानमा लिनुभयो भने होपफुली इट विल डेफिनेटली हेल्प यु होइन तपाईँहरूलाई यही कुराहरू चाहिँ अब एकदम डिटेलमा कुरा गर्न चाहनुहुन्छ डिटेलमा गर्नुहुन्छ प्रायः जस्तो मैले जति पनि कुराहरू गरेको छु नि यो सबै कुराहरू चाहिँ हाम्रो पिपाल कम्पनीले चाहिँ तपाईँहरूलाई चाहिँ सल्लाहहरू दिन र एडभाइसहरू र मिलाइदिन चाहिँ सक्छु तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँको होइन मेरो अब मोबाइल नम्बर इमेल एड्रेसहरू अब वेबसाइटहरू सबै यहाँ छ तपाईँले एनी टाइम जस सहयोग गर्न कन्ट्याक्ट गर्न सक्नुहुन्छ यति भन्दै मैले अहिले सर्ट प्रेजेन्टेसन चाहिँ यहाँ सघाउँछु तपाईँको यिनी केही क्वेसनहरू छ भने चाहिँ जस्ट सोध्न चाहिँ सक्नुहुन्छ होइन अथवा के योसँग रिलेटेड हजुर अनम्युट गर्नुहोस् अनि तपाईँहरूको क्वेसन छ भने उहाँलाई सोध्नुहोस् अहिले होइन हामी कति 10 मिनट्स जति चाहिँ क्वेसन एन्सर गरौँ 10 to 12 मिनट्स थ्याङ्क यू भेरी मच सुरेशजी सुरेशजीलाई अब धन्यवाद सुरेशजी एकदम एक्सलेन्ट नो क्वेसन सर कति राम्रो हाम्रो काजी साहबको क्वेसन छ कि अघि मैले तपाईँलाई एउटा कुरा भन्न बिर्सिएछु मैले भन्छु अघि यता अर्को स्लाइडमा चाहिँ मैले गर्दै थिएँ यो बजेटिङको कुरा आयो नि तपाईँको होइन बजेटिङको कुरा आयो तपाईँले मैले मिनिमाइज गरेर अब तपाईँको चाहिँ अब सेभिङ अब एक्स्ट्रा 200-250 कसरी जेनेरेट गर्ने त्यो पनि अब मिनिमाइज गर्यो होइन तर तपाईँको जुन अघि जुन फाइनेन्सियल प्लान छ नि रिटायरमेन्टमा मलाई यति पैसा भए हुन्थ्यो मेरो बच्चालाई यति हुन्थ्यो होइन तर त्यसको लागि चाहिँ सेभिङको लागि चाहिँ अब 250 150 या 250 ठाउँमा चाहिँ 400-500 चाहियो भन्नुहुन्छ भने यसमा चाहिँ अर्को अप्सन चाहिँ एउटा के छ त मान्छेले के गर्छ त भन्दाखेरि हाम्रो घरको सबैभन्दा ठुलो एक्सपेन्सेस भनेको चाहिँ मोर्गेज अर रेन्ट त्यसमा अब त्यो मोर्गेज र रेन्ट कसरी रिड्युस गराउने मोर्गेज र रेन्ट रिड्युस अब तपाईँले 1000 को ठाउँमा 700 तिर्न सक्यो भने त तपाईँको 300 पाउन्ड एक्स्ट्रा त सेभ भयो नि त
त्यो 300 पाउन्डले चाहिँ तपाईँको फ्युचरको लागि चाहिँ सेभिङ लगानी सबै गर्न पाए के त्यो कसरी गर्ने त भन्दाखेरि एनी आइडिया काली साहब छ अब त्यसलाई कसरी रिड्युस गर्ने अथवा सिम्पल कमाइ बनाउनेतिर होइन कि तिमीले नि सबै चाहिँ कुरा चाहिँ भनिसक्यो हुनाले म बोलिराख्नु चाहिँ त्यति ठिक हुँदैन यो चाहिँ प्लेटफर्म हामीले यो फेरि साहेबले मलाई अलिकति थपिदिनु नि कि भनेर नि अब सूर्यको छेउमा बत्ती जस्तो भयो त्यो त तुलना होइन त्यसले गर्दाखेरि मैले तिम्रो प्रेजेन्टेसनमा अलिकति प्रश्न अलिकति सुझावको रूपमा चाहिँ भन्दा तिमीलाई होइन सुझाव चाहिँ अब हाम्रो चाहिँ जुन 13 जना हाम्रो चाहिँ सहभागी हुनुहुन्छ थाहा छैन कसले कुन लेभलमा यो फाइनान्सियल सम्बन्धी बुझ्नुहुन्छ मलाई थाहा भएन तर सूर्य बाबु र मेरो बीचको सम्बन्ध हामीले एकअर्कालाई चाहिँ गरेको सहयोगहरूको कुराहरूको फेरि जस्तो लामो छ तर म अब चाहिँ तिम्रो प्रश्नमा जान्छु भाइ यो चाहिँ 101 पाउन्ड 15 पेनी पर क्यालेन्डर मन्थ तिमीले तिरे चाहिँ यो 75 वर्षको चाहिँ बर्थडेको सम्मको चाहिँ पाइन्छ त्यसमा चाहिँ लाइफ एन्ड क्रिटिकल टाइम्स चाहिँ त्यसको चाहिँ छ नि 100,000 पाउने चाहिँ जुन छ नि त्यो प्रिमियम 101 पाउन्ड 15 पेनीको कुरो छ नि हजुर त्यसलाई अलिकति बुझ्ने गरेर मसँग फरक तरिकाको चाहिँ इन्सुरेन्स कभरहरू छ तर यो पनि चाहिँ यसो बुझौँ त अलिकति 100 को यो तिम्रो यो स्लाइडको चाहिँ सम इन्सुरेन्स त्यसमा कुरा गर्दाखेरि चाहिँ तपाईँको ओके तपाईँले फाइनेन्सियल सेक्युरिटीको कुरा आयो होइन अब यो इन्सुरेन्स गर्नुपर्ने रहेछ भनेर कन्भिन्स पनि भयो तपाईँको होइन अनि तपाईँले गर्छु पनि भन्नुभयो त्यहाँबाट कुरा आयो अब तपाईँले चाहिँ अब कहाँबाट गर्ने कसरी गर्ने भन्ने खालको कुरा आयो तपाईँको त्यो पनि एकदम गर्छु मात्र भनेर नि भएन कि अब राम्रोसँग राइट गर्नु पर्यो तपाईँले खान्छु त भन्नुभयो अथवा तपाईँले के रोग ब्लड प्रेसर अथवा के भन्नुभयो औषधि खान्छु त भन्नुभयो औषधि पनि कुन खाने के खाने भन्ने खालको एउटा माध्यम छ नि तपाईँको फार्मेसीमा गएर किनेर खाने कि डक्टरसँग चेक गरेर खाने कि अब डक्टर पनि सबै एउटै हुँदैन होइन अब नेपालतिरको डक्टरहरू जस पैसाको लागि मात्रै बेसी टाइपको नि हुन्छन् इन्सुरेन्स गर्ने एउटामा के दिन्छ र एउटा चाहिँ आजभोलि अनलाइनमा गर्ने चलनहरू छ तपाईँको होइन अनलाइनमा गर्ने बेलामा चाहिँ अब अननोन मान्छेले कहिलेकाहीँ चाहिँ फर द सेक अफ द इन्सुरेन्समा तिनीहरूले कहिलेकाहीँ राइट एडभाइसहरू नदिन सक्छ ब्याङ्कहरूमा नि डाइरेक्ट ब्याङ्क गयो भने ब्याङ्कहरूले नि गरिदिन्छ तर ब्याङ्कहरूले चाहिँ त्यो आफ्नो एउटा मात्रै प्रडक्टहरू चाहिँ सेल गर्छ कि त्यो पनि सिङ्गल कम्पनीको जस्तै कुनै कुनै इन्सुरेन्स कम्पनीले डाइरेक्ट सेल पनि गर्छन् भने प्रायः जस्तो यो फाइनेन्सियल एडभाइजरहरू मोर्गेज ब्रोकरहरू भनौँ प्रोटेक्सन एडभाइजरहरू भयो उनीहरू चाहिँ अलिकति धेरै प्यानलको चाहिँ अब कनेक्सन भएको कारण चाहिँ मेन कुरो चाहिँ नम्बर 1 चाहिँ उनीहरूले चाहिँ दे गिभ यु एडभाइस के तपाईँको यो फाइनेन्सियल निड भन्यो तपाईँको त्यो गोल के छ होइन तपाईँको मोर्गेज कति छ तपाईँलाई इन्कम चाहिएको त्यो सेटअप चेक गरेर बल्ल तपाईँको गोल अनुसारको चाहिँ तपाईँको चाहिँ यो रिकमेन्डेसन गर्छ त्यसैले मेरो सल्लाह चाहिँ सकेसम्म यो फाइनेन्सियल एडभाइजर मार्फत गर्नुभयो भने राम्रो हो होइन र इन्सुरेन्स गर्ने बेलामा पनि फेरि सकेसम्म सबै गर्ने हो कहिलेकाहीँ फेरि बजेटको कुरा आयो फेरि प्रायोरिटाइज गर्ने कुरा हो कुन चाहिँलाई चाहिँ म मोर कति प्रायोरिटीमा राख्ने भन्ने खालको कुरा हो किनभने सबैभन्दा सस्तो जुन चाहिँ लो चान्सेस हुन्छ भने लो रिस्क हुन्छ भने त्यो सस्तो हुन्छ भने हाई रिस्क भने महँगो हुँदै जाने कुरा हो सबभन्दा चाहिँ सस्तो चाहिँ लाइफ इन्सुरेन्स हुन्छ लाइफ इन्सुरेन्सले चाहिँ इन द इभेन्ट अफ डेथ मात्र दिन्छ अघि म चाहिँ अब मानव अहिले 1970मा जन्मेको चाहिँ अहिले लगभग चाहिँ लेसी अब कति भयो 44 45 भयो भने नभए त्यो 30 वर्ष गयो भने अहिले 74 बर्थ 74सम्म कभर गर्छ यसले मन्थली 16 पाउन्ड 16 पेन्स महिनामा तिरिराख्यो भने चाहिँ 75 इयर्सभित्र इनकेस मऱ्यो भने चाहिँ 100,000 पायो होइन अब 75 इयर्स पछि यदि मऱ्यो भने चाहिँ पैसा चाहिँ पाएन यो निहरूले चाहिँ नर्मली चाहिँ टर्म इन्सुरेन्स भन्छ नर्मली तिम्रो समय जोगाउँछ है भाइ त्यो भन्दा अब म टु द पोइन्टमा जान्छु क्रिटिकल इलनेस भित्र के पर्छ अरू भयो भने अरूलाई थाहा के होला होइन म चाहिँ त्यो सेकेन्डको 101 क्रिटिकल इलनेस पनि तपाईँले गर्छु चाहिँ भन्नुभयो अब होइन देयर आर सो मेनी कम्पनीजहरूको कुरा आयो त्यो कम्पनी पनि त्यो क्रिटिकल इलनेसको त्यो डेफिनेसन चाहिँ कहिलेकाहीँ फरक हुन्छ कि तपाईँको अब क्यान्सर भन्ने बित्तिकै
पाउने पनि होइन त्यो अब क्यान्सरको नि स्टेज हुन्छ लेभल 1 लेभल 2 लेभल 3 लेभल त्यो चाहिँ नर्मली क्रिटिकल इलनेस भन्ने चाहिँ क्रिटिकल स्टेजमा भएको बेलामा दिने हो त्यसमा चाहिँ उनीहरूले लिस्ट अफ इलनेसेसहरू भनेर तपाईँ 40 45 कुनै कम्पनीले 40 वटा लिस्ट गरेको हुन्छ कुनैले 45 लिस्ट गरेको हुन्छ कुनैले चाहिँ 50 गरेको हुन्छ कुनैले चाहिँ 150 पनि गरेको हुन्छ नभए तर यो नम्बर मात्रै हेर्नुभन्दा कहिलेकाहीँ चाहिँ मेजोरिटी अफ त्यो क्रिटिकल इलनेस युकेमा एकदम मस्ट कमन हुन्छ क्यान्सर हर्ट डिजिजहरूको कुराहरू आउँछ होइन त्यो क्यान्सरको डेफिनेसनको कुराहरू आउँछ हार्ट एट्याक हर्ट डिजिजको डेफिनेसनको कुराहरू आउँछ तपाईँको त्यस कारणले चाहिँ यो क्रिटिकल इलनेसभित्र चाहिँ त्यो लिस्ट चाहिँ धेरै छन् तर कुनै चाहिँ एकदम हुँदै नहुने हुन्छ भने प्रायः जस्तो मेजोरिटीले क्लेम गर्ने चाहिँ क्यान्सर र हर्ट डिजिजहरूमा हो तपाईँको होइन र कुनै कुनै कम्पनीले चाहिँ त्यो लिस्ट एकदम धेरै देखाएर कस्टमरलाई कन्भिन्स हामीले चाहिँ यति 150 वटामा लिस्टमा दिन्छु एउटा उनले चाहिँ 60 वटामा दिन्छु भनेर अब कस्टमरलाई चाहिँ कन्भिन्स गराउन चाहिँ खोज्छ होइन तर त्यो लिस्ट मात्र भन्दा पनि त्यो भित्रको डेफिनेसनहरूमा चाहिँ मोर इम्पोर्टेन्ट चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। अघि मैले त्यो तपाईँको चाहिँ इन्कम सेम छ होइन खर्च पर्छ पनि लगभग मिनिमाइज पनि गर्ने बाटो पनि देखिनँ तर तपाईँलाई एक्स्ट्रा सेभिङ गर्नु छ एक्स्ट्रा अब इन फ्युचर लाग्यो भन्दाखेरि चाहिँ यो सबभन्दा खर्च ठुलो खर्च यो मोर्गेज र रेन्ट कसरी रिड्युस गर्ने भन्दाखेरि चाहिँ कतिपय मान्छेहरूले चाहिँ युकेमा चाहिँ त्यो आफू रिलोकेट हुन्छ क्या नर्मली रिलोकेट हुँदाखेरि जब तपाईँ फार्ममा बसिराख्नु भएको छ रेन्टमा बस्नुहुन्छ महिनाको 1200 रेन्ट तिर्नु भएको छ होइन तपाईँको सेम जब गरेर मानौ तपाईँले स्विन्डनमा एन्डोमोमा सरेर तपाईँको चाहिँ रेन्ट 900मा आउँछ भने अब चाहिँ अब 1200 ठाउँमा अब रेन्ट 900 तिरेपछि तपाईँको त्यो 300 पाउन्ड सेभ भयो 300 पाउन्डले चाहिँ फ्युचरमा चाहिँ इन्भेस्ट गर्न पुग्यो कि तपाईँको अब मानव नर्थतिर जानुभयो भने मानव न्यू ननिटनतिर अथवा म्यान्चेस्टरतिर जानुभयो भने अब तपाईँको चाहिँ अब 3 बेडरुम घर अब अघि यहाँ चाहिँ अब यसो महिनाको मोर्गेज 950 तिर्नुहुन्थ्यो भने त्यहाँ गएर महिनाको मोर्गेज 500 तिर्नुभयो भने त्यो 400 सेभ भयो भने त्यो 400ले चाहिँ फ्युचरको लागि चाहिँ इन्भेस्टमेन्टहरू गर्न मिल्यो त्यही भएर कतिपयले चाहिँ यो मान्छेहरू रिलोकेट गर्छन् र त्योसँग रिलोकेसन छ फेरि अरू इमोसनल कुराहरू जबको कुराहरू हुन्छ तपाईँको होइन एउटा अप्सन चाहिँ मान्छेले रिलोकेट पनि गर्छ युकेमा। हुन्छ तपाईहरुको केही क्वेशन छ भने सोध्नुस् है सूर्यजीसँग सोध्न सक्नुहुन्छ। एक प्रश्न छ तपाईहरुको सोधिहाल्नुस् न ल मलाई 1 आवर भने लगभग 1 आवर पनि टक्कै लगभग भयो कि जस्तो लाग्यो 1 आवर भइसक्यो 4 मिनेट्स बाँकी रहेछ अझै प्राय यहाँ सबै हामी एक आपसमा चिनजानको हैन हजुर हजुर मेरो नम्बर छ तपाईलाई एनी क्वेशन फाइनान्शियल म्याटरमा हैन एनी क्वेशन छ भने एनी टाइम जस्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईहरु। तपाईलाई अप्ठ्यारो लाग्ने तर म सजिलो बनाइदिने सूर्य बाबुले चाहिँ अघि प्रकाश पार्नु भएको जुन सेभिङको प्रोटेक्सनको यावत कुराहरू छन् हैन त्यसमा मैले तपाईहरुलाई चाहिँ धेरै जस्तो तपाईहरु मध्ये प्राय जस्तो चाहिँ उमेर चाहिँ धनधनै मेरै उमेरको वरिपरिको हुनुहुन्छ भन्नाले 50-55 को रेन्जमा हुनुहुन्छ हैन र प्राय जस्तो के भयो भने दुर्भाग्य तपाईहरु सबै वेल अफ व्यक्तित्वहरु हुनुहुन्छ हैन र मान बाबुले एजेबेलको गर्नुभयो भएन मलाई चाहिँ क्वेशन चाहिँ पूछ सुरुमै गरेछ गरिसक्नु भयो हैन सुरु मात्रै गरेछ तपाई धन्यवाद। अनि यो यस्तो चीजहरु जुन एजेबेल भयो यो हार्ग्रिज यो चाहिँ अथवा आइजी यी अन्य चाहिँ यो पेन्सन चाहिँ स्किमहरु छ नि यसले चाहिँ अघि चाहिँ सूर्य बाबुले भनेको कति नोट गर्नुभयो तपाईहरुले कतिपयलाई चाहिँ सुझाव हुन्छ कि भनेर सूर्य बाबुको 4 मिनेट मैले जोगाइदिएको यदि तपाईहरुलाई यदि नानीहरु अराउन्ड अब 30 अथवा अलिक माथि पनि हुन सक्छ त्यसमा बेसिकली दुईटा चीज फाइदा छ तपाईको लङ टर्ममा चाहिँ अघि भन्यो 80-20 जस्तो हो यदि तपाईले चाहिँ 800 हाल्नु भयो भने उताबाट 200 थपिदिन्छ पाउन्ड यदि 8000 हाल्नु भने 2000 थपिदिन्छ एउटा कुरो चाहिँ इमिडिएटली फाइदाको रूपमा हो र त्यहीबाट पनि शेयर मार्केट तपाईले चाहेको चाहिँ स्टक शेयरहरु किन्न सक्नुहुन्छ हैन र यसको चाहिँ अथवा आइसा उतातिरको चाहिँ उहरु पनि छ अघि बाबुले चाहिँ भनिसकेको छ हैन यसले के गर्छ भने लङ टर्ममा तपाईहरुलाई चाहिँ असाध्यै तपाईको नानी केटाकेटीले धेरै चाहिँ सहयोग गर्छ। हामी चाहिँ हाम्रो समस्याहरु आजको मात्रै हेर्छौं तर हामीसँग जुन लेभलको वेल्थ छ जुन लेभलको हामीसँग पैसा छ त्यो अनुसारको हामी चाहिँ
एउटा विजडमहरु चाहिँ हामीले चाहिँ डेभलप नगरेको पाउँछौँ। हामी एकदम एसेट रिच मान्छेहरु हुन्छौँ नेपालीहरु, विशेष गरेर चाहिँ ब्रिटिश गोर्खाहरु हुनुहुन्छ मेजोरिटीले यहाँ हैन। एसेटको रूपमा हजुरहरु चाहिँ एकदमै रिच हुनुहुन्छ, तर त्यो सँगसँगै हजुरहरुले चाहिँ अलिकति दायाँ बायाँ, हिजो बाबुले रिलोकेटको कुरा गर्यो सुते बाबुले, उसलाई चाहिँ आपत्ति चाहिँ तिमीले हडर्सफिल्डको नामै लिएन, तिमीले चाहिँ 2-3 ठाउँको नाम दियो, ननिटन मान्छेसँग कुरा आयो, हडर्सफिल्डको लिएन। एनीवे यो मजाक गरेको है। के गर्दाखेरि भन्दाखेरि म त्यसमा अलिकति फरक तरिकाले पनि जोड्नुला त्यसलाई, तर चाहिँ मैले मात्र चाहिँ तपाईहरुलाई चाहिँ के भन्छु भने नानी केटीकेटीहरुको लागि यो चाहिँ सिप आइसा यो चीजहरु चाहिँ असाध्यै महत्त्वपूर्ण छन्। तपाईहरुले चाहिँ प्लिज नानी केटाकेटीहरुले चाहिँ एजुकेट गर्नुहोस्। उहाँले पढ्नु भएको छ, युनिभर्सिटी डिग्री लिनु भएको छ पक्कै पनि, तर खासै डिग्रीले चाहिँ उनलाई चाहिँ त्यो लामाको मन्त्र जस्तो मात्र हो, चाहिँ सरर जान्छ अनि पछि सक्यो डिग्री, तर चाहिँ कहाँबाट सुरु गरे मेसिन नहुने खालको चाहिँ ठाउँमा पुर्याउँछ भन्नाले भित्री निटिगेटी चाहिँ अथवा वास्तविक चाहिँ जुन चाहिँ उ छ नि त्यो दिएको हुँदैन। त्यसले यी चाहिँ सूर्य बाबुले चाहिँ डिग्री मात्र होइन, मानबाबुको डिग्री मात्र होइन, यो भित्री कुराहरु चाहिँ यहाँ छ जुन चाहिँ यस्तै फोरममा हामीले शेयर गर्नुपर्छ है। यो चाहिँ तपाईहरुलाई चाहिँ मेरो चाहिँ अनुरोध हैन। यसले चाहिँ लङ टर्ममा चाहिँ धेरै चाहिँ तपाईहरुले बेला बेला सुन्नुभयो होला आइसा मिलिनियर भन्ने चाहिँ यही बाटोहरु है। अनि चाहिँ यो इन्स्योरेन्स यो चाहिँ धेरैले चाहिँ यो अब सूर्यले आयो इन्स्योरेन्सको गफ लायो, मोर्गेजको गफ लाउँछ, त्यो होइन। यो उसको लागि मात्रै होइन, हामी सबैको लागि हो। अनि अर्को कुरो गर्दाखेरि बैंकले चाहिँ तपाईहरु जाँदाखेरि 15 पाउन्डमा यो दिन्छु भन्दाखेरि तपाईलाई भनेको कुरो चाहिँ सुन्दा सस्तो त हो, तर त्यहाँ सयौं कुरा लुकेको हुन्छ। त्यो भएर सूर्य बाबुलाई मैले बुझबुझाएर पनि सोधेको, क्रिटिकल इलनेस के छ भनेर सोधेको, उसलाई मैले चाहिँ हेपेर होइन कि ए भाइ के छ त्यहाँ भन्दाखेरि तपाईलाई सजिलो हो मलाई पनि सजिलो होस् भनेर भनेको। त्यो भेग टर्ममा चाहिँ लेखेर चाहिँ त्यहाँ नम्बर भन्दै 150 वटा भन्दा बढी खालको चाहिँ त्योहरु हुन्छ हैन। त्यो चाहिँ छुन चाहिँ हेर्दाखेरि हो, तर चाहिँ भित्र हुँदैन। आफूले गर्दाखेरि आफूले अन्याय भएको कुरो चाहिँ आफूले बोल्दै जान्दिन, एउटा भाषा पुग्दैन, आफ्नो टर्मोलोजी पुग्दैन। त्यसले गर्दाखेरि सूर्य बाबु अथवा कुनै पनि चाहिँ नेपाली ब्रोकरहरु चलायो भने सजिलो हुन्छ तपाईहरु है त। 4 मिनेटलाई मैले युटिलाइज गर्दिए। तपाईहरुको चाहिँ केही छ भने देखुन म पनि बीचबाट बोलेको छु। ल अब चाहिँ तपाईलाई के टाइम टेबल तपाईको नाम लिनुको कारण पनि अब मैले केही छुटाउने के भने तपाईले यसो कभर गरिदिनु हुन्थ्यो कि भनेर हैन। त्यो अघि मैले सुरुमा भनेको थिएँ नि तपाईको यो प्रेजेन्टेसन चाहिँ खास तपाईहरुसँग अलिकति नहुन सक्छ, अलि यङ जेनेरेसनहरुलाई अलिकति राम्रो हुन्थ्यो हैन। अब पेन्सनको पनि त्यो मेन त्यो एजको कुराहरु आउँछ। तपाईहरुले चाहिँ यो पेन्सनको लागि चाहिँ अब चाहिँ अलि टु लेट भइसक्यो जस्तो हो वास्तवमा तपाईको हैन। तपाईहरुलाई चाहिँ अब अलि एकदम उपयुक्त भन्ने खालको कुरा पनि खास नर्मली चाहिँ जुन फाइनान्शियल सेक्युरिटी प्रोटेक्सनको कुरा पनि खास स्पेशली कस्तो मान्छेलाई एकदमै इम्पोर्टेन्ट भयो त भन्दाखेरि मानव म जस्तो मान्छे जस्तोलाई चाहिँ एकदम इम्पोर्टेन्ट भयो कि। किनकि मलाई के भएको छैन, मेरो बच्चाहरु त दे आर डिपेन्डेन्ट अन मी राइट नाउ। कन्टेक्समा चाहिँ कतिपय कुराहरु चाहिँ अब सायद सबै बच्चाहरु पनि हुर्किसक्यो, अरे दे आर इन्डिपेन्डेन्ट पनि भइसक्यो र कमाइसकेको र मोर्गेज पनि लगभग उस्तै पनि सकिसकेको अवस्थाहरुमा चाहिँ अब अलिकति कम्ती चाहिँ हुन्छ। तर पनि अझै पनि आफ्नो परिवारलाई चाहिँ अलिकति फाइनान्शियली अलिकति वेल अफ गरौँ न, तपाईलाई भोलि फ्युचरमा केही भइगयो भने तापनि भन्दाखेरि हुन्छ भने अब तपाईको त्यो इन्स्योरेन्स गर्यो भने यसले एकदम पिस अफ माइन्ड चाहिँ दिन्छ कि तपाईलाई एकदम ढुक्क कि मैले इन्स्योरेन्स छ मलाई चाहिँ म ढुक्क छु कि मलाई म धनी भएर ढुक्क भन्दा पनि म के भयो भने मेरो इन्स्योरेन्सले मेरो मोर्गेज तिरिदिन्छ, बच्चाहरूलाई यो गरिदिन्छ, म एकदम ढुक्क पिसफुल छु कि म तपाईको। तपाईको अघि त्यो मैले क्लेम एक्सप्लेन गरेँ चाहिँ टर्म इन्स्योरेन्स हो, त्यो चाहिँ सर्टेन टर्ममा केही भयो भने मात्रै दिन्छ, अरूमा दिँदैन। वान अफ द आजभोलिको त्यो फ्युनरल कस्टको कुराहरू आयो, त्यो कुराहरू अब 75 इयर्स भित्रमा म केही भएन भने फेरि केही पनि पाउँदैन। एउटा चाहिँ अलिकति म्याच्योर एजेड मान्छेहरूलाई चाहिँ यो होल अफ लाइफ भन्ने पोलिसी हुन्छ कि तपाईँको। होल अफ लाइफ भनेको चाहिँ तपाईँको नमर्नुसम्म तिर्नुहुन्छ कि कुनै न कुनै दिन हामी आखिरमा जसरी नै अब मर्नै पर्छ, त्यो मरेको बेलामा चाहिँ तपाईँको चाहिँ अब परिवारलाई चाहिँ पैसा दिन्छ। त्यो सम इन्स्योर पनि फेरि आफ्नो बजेट सबैलाई 100,000 नै गर्नुपर्छ भन्ने जरुरी छैन। एटलिस्ट बजेटले भ्याएसम्म 25,000 जतिको, 50,000 जतिको मात्र
केही भएको खण्डमा चाहिँ त्यसले आइदियो भने चाहिँ त्यसले चाहिँ एकदम कभर गर्छ त्यो भयो। त्यस्तै गरेर अघि काली दाइले भने जस्तै अब युकेमा चाहिँ अब हाम्रो चाहिँ प्रायः जस्तो यो प्रपर्टी एकदम राम्रो छ। वान अफ द भोलि इन्भेस्टमेन्ट पैसा धेरै भएपछि चाहिँ डाइभर्सिफाई गर्ने बेलामा चाहिँ प्रपर्टी स्टक सबै एकै ठाउँमा राख्ने हो। अलिकति स्टकमा, अलिकति प्रपर्टीमा, अलिकति केहीमा राखौँला। कतिपय प्रपर्टीहरू किन्ने बेलामा चाहिँ त्यो ट्याक्सको कुराहरू आउँछ, विभिन्न कुराहरू आउँछ, त्यो एक्सपेन्सिभ तपाईँको। त्यस्तै गरेर अब भोलि इनहेरिटेन्स ट्याक्सको कुराहरू आउँछ तपाईँको होइन। भोलि 60 वर्षपछि तपाईँले चाहिँ यस्तै 1 मिलियनको प्रपर्टी दियो भने अब 40% गभर्मेन्टलाई दिनुपर्छ। अघि मैले ट्याक्सको कुरा त्यस्तो ठाउँमा हरेक महिना 240-245 गरेर तपाईँको बच्चाकोमा 1.8 मिलियन एसेट बनाइदियो भने त्यो चाहिँ त्यहाँ गभर्मेन्टले इनहेरिटेन्स ट्याक्सदेखि लिएर यताउति केही पनि लाएन कि। युकेमा चाहिँ त्यो आइसा मिलियनहरू एकदम धेरै छ कि तपाईँको। हरेक वर्ष चाहिँ आइसाको एलाउन्स चाहिँ 20,000 अहिले चाहिँ एलाउन्स चाहिँ 20,000 छ। 20,000 भन्दा तपाईँले बढी हाल्न पाउँदैन। 20,000 फेरि स्टकहरूमा किन्ने अलि त्यो क्यासमा त राखेर त त्यो हुँदैन तपाईँको होइन। त्यसलाई चाहिँ तपाईँले रिइन्भेस्टमेन्टहरू गर्नुपर्छ तपाईँको प्रपर्टीदेखि लिएर अब स्टक्सदेखि लिएर बोन्डदेखि लिएर इन्भेस्ट गर्नुपर्छ। त्यो गर्यो भने चाहिँ यो वेल्थ क्रिएसन चाहिँ यो इट्स अ लङ प्रोसेस हो कि तपाईँको इमिडिएटली हुने होइन। बाहिर 18 वर्षदेखि चाहिँ हरेक महिनामा आइसम्म एकाउन्ट हाल्दै जानुभएको भयो तपाईँको चाहिँ बाहिर अहिले तपाईँको 55 हुने बेलामा चाहिँ तपाईँको आइसम्म चाहिँ मिनिमम 1 मिलियन जति चाहिँ त्यो आइसो गभर्मेन्टको एलाउन्स थियो नि त्यो हालेको भए त 1 मिलियन मिनिमम पनि जसरी पनि हुन्थ्यो कि। त्यसैले अघिको चाहिँ तपाईँको चाहिँ हाउ टु बिकम मिलिनियर भन्ने कुरा चाहिँ हामीले 18 वर्षदेखि सोचेर त्यो गएको भए चाहिँ अब मजाले हामी चाहिँ अचानक आएर चाहिँ फेरि अब डिफ्रेन्ट भएको कुराहरू आउँछ। त्यसैले यो वेल्थ प्लानिङ चाहिँ लङ प्रोसेस तपाईँको होइन। एकैचोटि पनि हुँदैन। सानो कन्टिन्युस सेभिङ, कन्टिन्युस इन्भेस्टले गर्दाखेरि लङ टर्ममा चाहिँ वेल्थ क्रिएट हुने। र अब तपाईँको बच्चाहरूको लागि भयो तपाईँको इभन त्यो अघि मैले त लाइफ टाइम आइसकेको कुरा गरेको तपाईँको बच्चाहरू छ अब 18 इयर्स क्रस भएर उनीहरूले 5 इयर्समा चाहिँ घर किन्ने प्लान हो भने एभ्री इयर उनीहरूले चाहिँ 4,000 सेभ गर्दै गयो भने गभर्मेन्टले चाहिँ एभ्री इयर 1,000 टप गरिदिन्छ र 5,000 उनीहरूको चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड छ दुईजनाले चाहिँ 4,000 गरेर 5 इयर्ससम्म चाहिँ सेभ गर्यो भने दुईजनाको चाहिँ 20,000 चाहिँ उनीहरूको सेभ हुने भयो घर किन्नको लागि डिपोजिटको लागि। गभर्मेन्टले चाहिँ केटालाई चाहिँ 5,000 दिन्छ, केटीलाई चाहिँ 5,000 दिन्छ भने 10,000 चाहिँ गभर्मेन्टले दिन्छ। त्यो आउट अफ एनी मनी त्यो तपाईँको हो। त्यही पैसा चाहिँ तपाईँले सेभिङ नर्मल एकाउन्टमा राख्यो भने पाउँदैन। त्यो सेभिङ गरेर मात्र नि भएन, त्यो राइट वेमा ट्याक्स इफिसियन्ट वेमा सेभिङ गर्यो भने चाहिँ अब त्यसले चाहिँ लङ टर्ममा चाहिँ यसैमा हजुर धन्यवाद सुरेशजी। हजुर हरि दाइ तपाईहरुको कसैको प्रश्न सुजे बाबुलाई छ भने भन्नु होला, नत्र पनि अब चाहिँ यो उसमा एउटा दुईटा चाहिँ अब कस्तो भने हेल्प होला हाम्रो चाहिँ सोल्टी राजाहरू दाजुभाइहरू चाहिँ जति पनि हुनुहुन्छ लजाउनु भयो कि जस्तो लाएर हामीले चाहिँ धेरै जानेर भन्ने भन्दा पनि सूर्य बाबुसँग त लाइनै त्यही हो। म यो बीचको मान्छे हो क्या। बीचको मान्छे के गर्छ भन्दाखेरि ठ्याक बोलिराखेको हुन्छ। तपाईँलाई सहयोग हुने मेरो फाइदाको लागि बोले होइन कि तपाईँलाई सहयोग पुगोस् भनेर। अब हेर्नुहोस् घर चाहिँ मेरो चाहिँ अब चाहिँ यो चाहिँ टुङ्ग्याउने बेलामा तपाईँहरू चाहिँ मोगेर सम्बन्धी यसो चाहिँ सूर्य बाबु त्यही हुनुहुन्छ होइन। यो चाहिँ बढाउँदै लगेको राम्रो हो। अनि चाहिँ अघि चाहिँ पोर्टफोलियो एउटै बास्केटमा नहाल्नु भन्नुभएको छ बाबुले, त्यही हो। अनि हाम्रो मान्छेले चाहिँ घर किन्नलाई असाध्यै राम्रो भन्छ, अब फुल लिएर जान्छौँ, त्यो पनि एकदम राम्रो चिज पनि हो। सँगसँगै अब चाहिँ घर सँगसँगै चाहिँ सेयर मार्केटहरूमा पनि तपाईँहरूले अथवा तपाईँको नानी केटाकेटीहरूलाई चाहिँ प्रमोट गर्दै गर्नु होला। र सिक्ने ठाउँ अघिकै जस्तो सिप आइसा भने जस्तै अथवा त्यो विभिन्न प्लेटफर्महरू छ, केटाकेटीलाई चाहिँ प्रमोट गर्नु होला। अनि त्यस भनेको के पनि हो भन्दाखेरि त्यसको ब्युटी छँदैछ, एकैतिर सिक्दै जान्छ, लङ टर्ममा चाहिँ त्यसले चाहिँ असाध्यै राम्रो मुनाफाहरू दिँदै जान्छ। गर्दाखेरि नानी केटाकेटीहरूलाई चाहिँ इन्करेज गर्नु होला। तपाईँहरू पनि सिकिदियो भने धेरै राम्रो, नानी केटाकेटीहरूलाई पनि धेरै राम्रो। अनि सँगसँगै यो चाहिँ बेलायतमा चाहिँ अघि बाबुले चाहिँ ट्याक्सम्यानलाई चोर भन्यो के भन्यो त्यही हो। बेसिकली 3 खालको ट्याक्सहरू छन् यहाँ। इन्कम ट्याक्स तपाईँको लगानीसँग उससँग कमाइसँग जोडिएको छ। एउटा क्यापिटल गेन ट्याक्स छ भने त्यो चाहिँ किनबेचसँग जोडिएको छ। तर चाहिँ इनहेरिटेन्स ट्याक्स चाहिँ अलिक फरक छ।
यो बारेमा कुनै बेला 2-3 मिनट गफ गर्न सकिन्छ, त्यस्तो आवश्यकता पर्यो भने, तर अहिले चाहिँ त्यो होइन। एकदम डराइहाल्नु पर्दैन, नाफा भयो भने तिर्ने हो, तर चाहिँ त्यो नाफा पनि गर्ने थोरै कसरी लिगल्ली नो एक्ज्याक्ट लिगल्ली कसरी थोरै तिर्ने भन्नेसँग जोडेको, हामी नतिर्ने भन्नेको लाइन होइन। सूर्य बाबुले चाहिँ धन्दा पुऱ्याउनु भएको थियो होला त्यो कुराहरू चाहिँ लिगल्ली होइन, हामीले कसरी कम तिर्ने भन्नेसँग जोडिएकोमा यही चिजहरू छ, टेपहरू छ। त्यहाँभन्दा अब के बोलौँ, अब तपाईँको प्रश्न छैन, अब हामी मात्रै बोले त भएन। हस् ल, धन्यवाद हरि सर। सुरेश धन्यवाद। हजुर, उहाँहरूसँग धेरै कुरा सिक्नु छ। उहाँहरूले प्र्याक्टिकल नि गरिसक्नु भएको छ कि, उहाँहरू एज अ थ्योरिटिकल मात्रै सिकाउनु भएन कि, उहाँ आफैले पनि गरिरहनु भएको छ। त्यो कुरा धेरै जसोलाई पनि थाहा छ, तर कति थाहा हुँदैन होइन, के गरिरहेछ भन्ने कुरा। अनि अर्को रिलोकेट भन्नुभएको हरि दाई भन्छ, अहिले हरि सर पनि भन्नुभएको नि हुन्छ। उहाँ चाहिँ हडस्फीमा बस्नुहुन्छ यहाँ फानबुमा। उहाँले 2-3 वर्ष अगाडि छोडेर उहाँ प्रोफेसनली एउटा बिजनेस चाहिँ गरेर बस्नु भएको छ प्रपर्टी सम्बन्धी। पछि उहाँलाई नै ल्याउने कोसिस गरेको थियो विशेष त्यो प्लान उहाँको भएर यसपालि ल्याउँछ किन फेरि पछि हामी गर्नेछौँ है। त्यति भन्दै अब सुरेशजीलाई एकदम तालिदिउँ न सबैले है। अब यसपछि चाहिँ हाम्रो अब